ए हवस्, धन्यवाद। हजुर धन्यवाद। अब हामी कविता वाचनको श्रृङ्खलामा अगाडि बढ्दैछौँ। एकचोटि सज्जनजी, महेन्द्रजी त्यहाँ लाइभ आइरहेको छ नि, के छ एकचोटि त्यो मलाई जानकारी गराउनु होला। ओके ओके, थ्याङ्क यू। हाम्रो नेपाल खबर.com बाट आज हामी साँझमा यो भर्चुअल साहित्यिक साँझमा जुटिरहेका छौँ र यतिखेर हामी फेसबुक लाइभमा पनि भर्खरबाट जोडिएका छौँ र सम्पूर्ण कविहरूलाई र कवियत्रीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र आज हामी विशेष रूपमा यो लकडाउनको समयलाई सदुपयोग गर्दै साहित्य सृजना र कविताबाट पनि देश बोल्न सकिन्छ र त्यो सृजनामा अवश्य पनि देश बोलेको हुन्छ, हाम्रा अभिव्यक्तिहरू चाहिँ अभिव्यक्त भएको हुन्छन् र एउटा साहित्यले दुनियाँ बोक्छ भनेर भनिन्छ। र हामी झन्डै 2 लाख हाम्रा दर्शक श्रोताहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र माफी पनि माग्न चाहन्छौँ। हामी झन्डै 1 घन्टा ढिला भएका छौँ र हामीलाई अलिकति विद्युत र यो इन्टरनेटको समस्या भएको छ र यतिखेर डेनमार्कबाट महेश कुमार खातीले सहजीकरण गरिराख्नु भएको छ भने म नेपालको बागलुङबाट हामी प्रत्यक्ष जोडिएका छौँ। यतिखेर युरोपबाट एकजना कवि आउनु भएको छ, त्यस्तै गरी कतारबाट एकजना कवयित्री आउनु भएको छ र नेपालबाट पनि एकजना कवि आउनु भएको छ। अवश्य पनि आज हामीले विशेष रूपमा धेरै व्यक्तिहरूलाई सहभागी बनाउनु भन्दा पनि 3 जना कवि कवयित्रीहरूका सृजना सुन्नेछौँ र योभन्दा अगाडिको कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो महेशजीलाई म आग्रह गर्न चाहन्छु। र अहिले चाहिँ महेन्द्र खड्काजी पनि सँगै जोडिनु भएको छ डेनमार्कबाट र केही समयमा हामी अब देश विदेश त्यस्तै गरी स्वदेश हाम्रा दुःख पीडा सबै कुरा समेटेका कविहरूका कविता हामी सुन्नेछौँ। धन्यवाद सज्जनजी, उहाँ बागलुङबाट हुनुहुन्थ्यो। अब हामी महेन्द्रजी के बोल्नुहुन्छ कि उहाँ अहिले महेन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर फोटोमा महेशजी, सम्पूर्ण कवि तथा कवयित्रीहरूमा लाई म यो कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। हामी यो टाढा भएर पनि जुम मिटिङ मार्फत यसरी एउटा साहित्य रूपमा जमघट गर्ने मौका पाएका छौँ र यसलाई यी नेपाल खबरबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। सम्पूर्ण दर्शकहरूलाई यो कार्यक्रम सुन्नुहोला, मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। महेशजी। हस्, धन्यवाद महेन्द्रजी। पक्कै पनि हामी चाहिँ अब यो आजको साँझ साहित्यिक साँझ बनाउनेछौँ। समय, समाज, विश्व र प्रेम यी विषयमा केन्द्रित भएर हाम्रा कविहरूले कविता सुनाउनु हुनेछ र सुरुवातमा हरिशरण परियारजीबाट सुरुवात गरौँ। हस् त, यहाँले आफ्नो एउटा कविता वाचन गर्नुहोस्, त्यसपछि दिलश्रीष र त्यसपछि मायाकेसीजीले एक-एकवटा कविता सुरुवात गर्नुहुनेछ। अबको क्रममा हरिशरण परियारजी। नमस्कार, यी नेपाल.com सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिन्दहरू र त्यसै गरी लाइभ फेसबुकमा यहाँ जोडिनुभएका सम्पूर्ण व्यक्तिहरूमा सम्पूर्ण दर्शक श्रोताहरूमा म हार्दिक नमन टक्राउन चाहन्छु। र आजको यस कार्यक्रम, यस साँझमा आदरणीय कवयित्री माया केसी, त्यसै गरी कवि दिलश्रीसँग यहाँ उपस्थित हुन पाउँदा मलाई अति नै खुसी महसुस भइरहेको छ। र अब आजको साँझलाई एउटा सृजनात्मक बनाउनको लागि अहिले कोरोना कहर सँगसँगै देश दुखिरहेको छ। हामी प्रदेशमा बसेर पनि देश दुखेको मा निकै मर्माहत भइरहेका छौँ र यो जुन एउटा विभेदले जुन समाजमा जरा गाडेको छ, त्यो विभेदबाट हामीले पक्कै पनि मुक्ति पाउनुपर्छ र समाजलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने कुरा राख्दै म मेरो कविता कैँची वाचन गर्न चाहन्छु। कैँची। डोबहरूमा दौडिरहन्छ कैँची, कहिले दायाँ कहिले बायाँ, कहिले माथि कहिले अर्धगोलाकार, अनि दिन्छ एउटा मूर्त आकार। डोबहरूमा दौडिरहन्छ कैँची, कहिले दायाँ कहिले बायाँ, कहिले माथि कहिले अर्धगोलाकार, अनि दिन्छ एउटा मूर्त आकार। संसारको नक्सामा दौडेर बनाउन सक्छ सिङ्गो देशको आकार। कपडाको थानमा नाचेर निकाल्न सक्छ ढाका टोपी र कुर्ता पाइजामा राष्ट्रिय झण्डाको आकार। यसैलाई चलाएर मेरा पुर्खाहरूले युगौंदेखि ढाकिरहे सभ्यताको लाज काटिरहे युगौं यो जिन्दगीको बोझ। तर आफ्नै धारसँग अनभिज्ञ केवल औँलाद्वारा निर्देशित बनिरह्यो अछुत जिन्दगीको सारथी। क्रमशः कुरिए कर्मको सिमाना, लुटिए हातबाट मखमली पसिना। आज थाहा छ मलाई अरू जस्तै अमानवीय बन्यो भने कैँची,
काटिन सक्छ, लाजको वस्त्र काटिन सक्छ, मानव तस्बिर काटिन सक्छन्, औँलाहरू काटिन सक्छन्, हातहरू अनि काटिन केबेर राष्ट्रिय झण्डा। धन्यवाद। धेरै धेरै धन्यवाद हरिशरण परियारजी। पक्कै पनि एउटा मेहनतले कुदेको कैँची कतै भोलि राष्ट्रिय झण्डामा पो पुग्ने हो कि भन्ने एउटा सशक्त कविता यहाँले पावरफुल कविता वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद। र अबको क्रममा दिलश्रीजी यहाँले आफ्नो कविता वाचन गर्नुहोला। दिलश्रीजीको थोरै के समस्या भयो। माया केसी जीले कविता वाचन गर्नुहोला। अबको क्रममा माया केसी कतारबाट हुनुहुन्छ। अनेसास कतारको उहाँ सचिव पनि हुनुहुन्छ। एउटा सशक्त नारी हस्ताक्षर। अबको क्रममा माया केसीजीको कविता। धन्यवाद सर। मैले अघि भने जस्तै नेपाल कोरोना कहरसँगै सीमा रेखा मिचिएको कहरसँग लडिरहेको छ। न त यो नेपालमा नयाँ कथा होइन, हामी सानै हुँदादेखि सुनिरहेको कथा हो, यो कहानी नै भइसक्यो। त्यसैमा आधारित रहेर एउटा कविता सुनाउँछु म सुरुवातमा। कविताको शीर्षक सीमा रेखा। सुरु गर्छु। सानैदेखि सुनेको हुँ कालापानी मिचिएका गीत, लिम्पियाधुरा फर्काउन अधुरै रहेका कुरा र लेखुलेख फाँसिएको विरक्त कहानी। मैले सानैदेखि सुनेको हुँ कालापानी मिचिएका गीत, लिम्पियाधुरा फर्काउन अधुरै रहेका कुरा र लिपुलेख फाँसिएको विरक्त कहानी। बदलियो समय उबेला जस्तै छैन, बदलियो समय उबेला जस्तै छैन। जीवनका अनेकौं कालखण्डबाट गुज्रेर बदलिए म पनि धेरै नै। र त थाहा पाउन थालेको छु माटोको उतार चढाव र सिमानाका बेमेलहरू। युगले जन्माएका सपुतहरू माटोसँगै माटो जोडेर गए, गोरेटोसँगै कोरेर गए। धोबाटोका साँधहरू रत बन्न सके सिमाना पर परसम्म, रत भन्न सक्छौँ आज सीमा रेखा मिचियो। कागजका राष्ट्रभक्तिले सीमा रेखा नजोगिएपछि, कागजका राष्ट्रभक्तिले सीमा रेखा नजोगिएपछि गर्जन परेको छ घर थर्किने गरी। लगाउन परेको छ नारा आफ्नै घरभित्र, आफ्नै घर जोगाउनका निम्ति। उठ जाग र लाग सीमा रेखा बचाउन। सायद यहीँनिर हो समय स्थिर रहने, सोच्ने गम्भीर भएर आफ्नो अस्तित्वबारे र चलायमान हुने एकजुट भएर माटोकै खातिर जीवन दाउमा राखेर। सपाङ्ग जिन्दगी बोकेर अरूमा आश्रित हुँदै आदिम सपुत बुझेर फर्किँदैन पुर्खाले गाडेका किल्ला। सपाङ्ग जिन्दगी बोकेर अरूमा आश्रित हुँदै आदिम सपुत बुझेर फर्किँदैन पुर्खाले गाडेका किल्ला। जन्मिने छैनन् फेरि पृथ्वीनारायण शाह, जन्मिने छैनन् मनुष्य। त्यसैले त हामी नै बन्नु छ बत्ती थापा, हामीले नै उठाउनु छ तरबार र खुकुरी र बचाउनु छ आफूले टेकेर उभिरहेको माटोको अस्तित्व। धन्यवाद। हजुर धेरै धन्यवाद माया केसीजी, कतारबाट हुनुहुन्छ उहाँ। साह्रै मिठो एउटा देश प्रेमले ओतप्रोत सीमा मिचिएको कथा उहाँले एकदमै शालीन तरिकाले सशक्त एउटा कविता मार्फत व्यक्त गर्नुभयो आफ्नो भावना। उहाँलाई धन्यवाद। अबको क्रममा दिलश्रीस बागलुङबाट, उहाँको अगाडि केही समस्या भएको थियो, अहिलेको क्रममा दिलश्रीस यहाँले आफ्नो कविता वाचन गर्नु होला। दुर्भाग्यवश मैले दुईजना कविको कविता सुन्नु पाएँ। यो अलिकति नेटको चाहिँ एकदमै समस्या बेहोरिरहेका छौँ। हाम्रो दुर्भाग्य भन्नुपर्छ यो चाहिँ। जी र मान्छेको कविता म पहिलो कविता सुनाउँछु। यसै कोरोना सङ्कटको सकसकै बिच म गाउँ पुगेपछि लेखेको कविता हो। कविताको शीर्षक छ
अझै सुरक्षा गाउँमै छ। आफैले राखेको नाम आफैले बिर्सिने पण्डितहरू जस्तै, आफैले राखेको नाम आफैले बिर्सिने पण्डितहरू जस्तै, आफैले दिएको आश्वासन आफै बिर्सिने नेताहरू जस्तै, आफैले खाएको कसम आफैले बिर्सिने प्रेमिका जस्तै उनीहरूले पनि बिर्सिएका हुन् आफ्नो घर, गाउँ र माटो। आफैले राखेको दिलश्रीजीको नेटमा केही समस्या भयो जस्तो लाग्यो, केही सुन्नमा। दिलश्री दाजु सुन्दै हुनुहुन्छ? उहाँ चाहिँ नेटबाट अलिकति बाहिर जानुभएको छ होला। अवश्य पनि हामी जोड्ने छौँ र यतिखेर हामी भर्चुअल साहित्यिक साँझमा छौँ र दिलश्री गाउँको कुरा गर्दै हुनुहुन्थ्यो र उहाँ अहिले अलिकति नेटको समस्याले गर्दा हामी फेरि जोड्ने प्रयासमा हुनेछौँ। महेशजी, अब स्पेसल्ली हामी अहिले कोरोना कहरको बिचमा पनि छौँ र साहित्यमा त्यो कुरा पनि आइरहेको छ र दिलश्रीको कविताले सुरक्षा चाहिँ गाउँमै छ, प्रेम माया गाउँमै छ भन्ने खालको भावको एउटा कविता चाहिँ उहाँको भर्खरै प्रकाशित भएका थिए नेसनल मिडियाहरूमा पनि हामीले सुन्न पायौँ त्यो कविता, र उहाँलाई हामी जोड्ने छौँ। र यतिखेर हामी भर्चुअल यो कविता साँझ साहित्यिक साँझमा रहेका छौँ र हाम्रो नेपाल खबर .com को फेसबुक पेजबाट अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएका हाम्रा श्रोताहरूलाई कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्नुहोला। र यस्ता साहित्यिक गतिविधिहरू लगायत बहसका कार्यक्रम हामीले दिँदै आइरहेका छौँ र अहिले हामी बढी बोल्नु भन्दा पनि हामी सिर्जना नै सुन्न गइरहेका छौँ र अबको क्रममा चाहिँ कसलाई लिँदै हुनुहुन्छ? हजुर, पक्कै पनि सज्जनजी एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। दिलश्रीजीको चाहिँ आज बागलुङमा ठुलो पहिरो गएको कारणले गर्दाखेरि चाहिँ अहिले सम्पर्कमा उहाँ भर्खरै नेट कट भयो र अब केही बेरमा फेरि उहाँ प्रस्तुत हुनुहुनेछ भन्ने सज्जनजीले उहाँलाई फलो गर्नु होला। अब हामी हरिशरण प्रयासजीसँग जान चाहन्छौँ। यो हजुरले चाहिँ अलिक बढी विशेष गरी कवितामा चाहिँ यो समाजको पिँधमा परिएका मानिसका कथाहरू कवितामा उतार्ने गर्नुहुन्छ। खास हजुरको विचारमा छोटोमा कविता या साहित्य के हो र के को लागि लेखिनुपर्छ होला, के लाग्छ तपाईँलाई? छोटोमा भनिदिनुहोस् न, छोटो इन्ट्र्याक्सन जस्तो पनि होस्। धन्यवाद महेशजी। अब हामीले पहिलेदेखि हेर्दै आउँदाखेरि साहित्यलाई एउटा हामीले चाहिँ जसरी एउटा मनोरञ्जनात्मक रूपमा चाहिँ जसरी ग्रहण गर्ने गरिन्थ्यो पहिला जस्तै राजा महाराजाहरू पनि त्यसमा भनौँ शासकहरू चाहिँ त्यसमा बढी लागेर अनि त्यसपछि कसरी हुन्छ एउटा देशको भाष्यलाई पनि आफ्नो अनुकूल बनाऊ भन्ने हिसाबले पनि साहित्यिक सिर्जनाहरू भइरहेको अवस्थाहरू थिए। जसरी राणाकालमा, त्यसभन्दा अगाडि र त्यसपछि पञ्चायत कालमा पनि एक किसिमको जुन भाष्यहरू निर्माण भइरहेको थियो। र त्यसै गरी अहिले हामीले पनि यो साहित्यमा चाहिँ हाम्रा कुराहरू, पिँधका कुराहरू आउनुपर्छ। जसरी एउटा समाज चाहिँ अहिले जुन एउटा कुसंस्कृतिबाट ग्रसित भएको छ, जसले गर्दाखेरि यो 21औं शताब्दीमा आइपुग्दा पनि कुनै मान्छेहरूले म मान्छे हुँ है भनेर पनि महसुस गर्न नसकेको अवस्था छ। र त्यसैले गर्दाखेरि जुन साहित्यमा पनि साहित्यले त समाजलाई नै देखाउँछ। त्यसैले गर्दाखेरि हामी पनि उन्मुक्त पुस्ता र हामीहरू चाहिँ सँगै रहेर कसरी हुन्छ, कसरी सकिन्छ, हामीले चाहिँ एउटा नयाँ भाष्य निर्माण गरौँ जस भाष्यले चाहिँ पिँधमा रहेको वर्गलाई पनि समावेश गर्न सकोस् भन्ने रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हजुर, धेरै मिठो विचार यहाँको, साह्रै राम्रो कुरा गर्नुभयो। पक्कै पनि यो आवाजविहीनहरूको आवाज चाहिँ कवितामा पनि साहित्यमा आउनु यहाँको उत्कृष्ट विचार, एकदमै राम्रो लाग्यो। अब दोस्रो कविता कुन सुनाउँदै हुनुहुन्छ हरिशरणजी? म यो मेरो दोस्रो कविता म स्पर्श शीर्षकको कविता वाचन गर्न गइरहेको छु। कविता स्पर्श। नछुनु थियो छोइ गयो, अलिकति आँखाले, अलिकति मनले, अलिकति रहरले। जसरी छुन्छ कोमल हिउँले हिउँचुली, छोइ गए तिमीलाई, धेरै प्रिय हुन्छ स्पर्शित हुनु।
टाढा टाढाबाट आइपुगेको सुगन्धले स्पर्शित हुनु, सखारे हिउँ चुलीलाई चुमेर आइपुगेको बतासले स्पर्शित हुनु, हृदयको कुनाबाट स्पन्दित आफन्तको अङ्गालोले स्पर्शित हुनु। तर फरक छ मैले तिमीलाई छुनु, तिमीले मलाई। कस्तो बालुवाको घरलाई छालले छुनु, कोमल पत्रदललाई काँडाले छुनु, बतासिने सिमल भुवालाई शीतले छुनु, विनाशकारी स्पर्श जसले लुटेर इन्द्रियबाट कैद गर्छ स्पर्शको परिभाषा र बन्जर बनाउँछ हाम्रा रहरहरूलाई। प्रिय, के हामी सकौँला निसङ्कोच सधैँ एकअर्कालाई सजिलै छुन? वाह, धेरै धेरै धन्यवाद। यो स्पर्शको साह्रै एउटा शब्दमा धेरै शक्ति हुन्छ भन्छन् र पक्कै पनि यहाँका कवितामा ती शब्दहरू चाहिँ एकदमै पावरफुल तरिकाले आए र एउटा हतियारको रूपमा शब्दहरू आए। र धेरै धन्यवाद हरिशरणजी, यहाँको यो स्पर्श कविता हामीले सुन्यौँ। फेरि हामी पछि जोडिनेछौँ। यति बेला हामीलाई ई नेपाल खबर फेसबुक पेजबाट संसारभर हेर्दै हुनुहुन्छ। त्यसै गरी हामी MMS इभेन्ट्स को फेसबुक पेजबाट पनि हामी अहिले लाइभ आइरहेका छौँ र हामीसँग अहिले कवि पोर्चुगलबाट हुनुहुन्छ हरिश शरण परियार, कतारबाट हुनुहुन्छ कवि मायाकेसी र नेपालबाट बागलुङबाट हुनुहुन्छ दिलश्रीष। तर उहाँको चाहिँ यो नेट आज बागलुङमा ठुलो पहिरो गएको कारणले नेटको प्रोब्लमले गर्दाखेरि उहाँ कनेक्ट हुन सकिरहनु भएको छैन। त्यसै गरी हामीसँग को होस्टको रूपमा बागलुङबाट, नेपालको बागलुङबाट सज्जन कुमार सिंह हुनुहुन्छ र डेनमार्कबाट महेन्द्र खड्का र म महेश कुमार खाती, हामी तीनजना छौँ। अबको क्रममा म मायाकेसीसँग जान चाहेँ। मायाजी, हजुरले अगाडि एउटा देशभक्तिपूर्ण कविता भाषण गर्नुभयो। यहाँले कस्ता किसिमका कविताहरू लेख्न रुचाउनुहुन्छ र साहित्यमा के आउनुपर्छ भन्ने यहाँलाई लाग्छ? छोटोमा बताइदिनुहोस् अनि त्यसपछि हामी तपाईँको कविता सुनौँला है। धन्यवाद। सम्भवतः कविता यही विषयमा लेख्छु भनेर प्रिपेयर भएर म कहिले पनि बस्दिनँ। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै पनि लेखिन्छन् कविता, कहिलेकाहीँ वेद नआएर पनि लेखिन्छन् कविता। टिपिकल्ली म कवितै लेख्छु भनेर थपक्क पलेटी कसेर बसेर मैले कहिले पनि कविता लेखेको छैन, सम्भवतः लेख्दिनँ पनि। विषयहरू आफै उब्जिन्छन् कतिपय। अब जस्तै अहिले हेर्नु भएको छ कोरोनाको कहर, यो विषयमा कविता नलेख्ने कवि सायद कवि होइनन्, यस्तो भइसक्यो अहिलेको समय, होइन? कविता एउटा माध्यम हो। हामीले एकदमै साना कुराहरूदेखि देशका परिस्थितिहरू बदलिनेसम्मका कुराहरू हामी कवितामै पोख्छौँ, कवितामै बोल्छौँ, आवाज उठाउँछौँ कविता मार्फत। सशक्त माध्यम हो कविता भन्छु म चाहिँ, है। मैले कविताहरू चाहिँ जस्तै आफू कहाँ पुगेको छु त्यो परिवेश, त्यसलाई सकेसम्म टिप्छु। आँखाले देखेका कुराहरू जुन चाहिँ एकदमै कविताको लागि विषय बन्न सजिला पनि र सजीवतामा रहेर कविता लेख्न सायद सजिलो पनि। मायाजी धन्यवाद। हामीसँग दिलश्रीष जोडिनु भएको छ। उहाँले एकैछिनमा 2टा कवितै पाठ गर्नुहुनेछ। त्योभन्दा अगाडि मायाजी एउटा कविता भाषण गर्नुहोस् न हजुरले, है त। हाम्रो दिलश्रीजी चाहिँ उहाँको अलिकति नेटवर्क प्रब्लम भएको हुनाले उहाँ आउँदा हामीले चान्स दिइहाल्ने कि म चाहिँ त्यसो भन्छु। दिलश्रीजी 2टा कविता यहाँले चाहिँ नेटले कति साथ दिन्छ, 2टा कविता भाषण गर्नुहोस् है त। अब रात महसुस भएको जस्तो फिल भएको छ, नेटमा जोइन भएको छु। अलिक झुरो हुन्छ यो कवि हृदय चाहिँ खलबलियो भने चाहिँ मनस्थिति। ओहो, पक्कै पनि एकदमै हो। त अगाडिको हजुरले हामीले पूर्ण रूपमा त सुन्न सकेनौँ, त्यो पहिलो कविताबाटै सुरु गर्नुपर्छ होला, किनकि त्यो पुरै आएन, आधाबाटै बिग्रियो। म महसुस भएको छ किनकि 2जना कविको, प्रिय कविको हरिशरणजीको धेरै कविताहरू हामीले बोलिराखेको। आज चाहिँ मौका पनि थियो। लाइभ सुन्ने सौभाग्य चाहिँ प्राप्त गर्न सकिनँ। एकदमै खल्लो खल्लो महसुस भइराखेको छ। म अघिको कवितालाई पुनः जोड्ने प्रयास गर्छु। कविता दाजै सुरक्षा गाउँमै छ।
आफैले राखेको नाम आफैले बिर्सिने पण्डितहरू जस्तै, आफैले राखेको नाम आफैले बिर्सिने पण्डितहरू जस्तै, आफैले दिएको आश्वासन आफैले बिर्सिने नेताहरू जस्तै, आफैले खाएको कसम आफैले बिर्सिने प्रेमी प्रेमिका जस्तै उनीहरूले पनि बिर्सेका हुन् आफ्नो घर, गाउँ र माटो। फेरि सुरक्षा खोज्दै उनीहरू नाच्दै गाउँ आएका छन्। भुलेर रनवन पाखा पोखिरा सरापेर पुर्खेली घर गाउँ, भुलेर रनवन पाखा पोखिरा सरापेर पुर्ख्यौली घर गाउँ, रमाएर सहर र रेमिटेन्समा बहाना बनाउँदै बुढेसकालका बाबुमा पठाउँदै वृद्धाश्रमहरूमा। भर्खर जन्मेका नाबालक सन्तान रुवाउँदै जबरजस्त राखेर होस्टेलहरूमा। उनीहरू गएका थिए सहर र सहरभन्दा पर परदेश, उनीहरू गएका थिए सहर र सहरभन्दा पर परदेश। गाउँमै हलो जोतेर धन हानेर खाने बलिदाई, श्रम बेचेर जीविका चलाउने हर्किपाका, दैनिक ज्यालामा काम गर्ने भूमिका भजौ, पसिन पसिन भएर घरगोट गर्ने साइली दिदी, यी सबलाई तिनीहरूले लाहुर र सहरबाट आउनुसाथ निकै स्मार्ट बनेथे र भनेथे, यस्तो गाउँमा पनि अब को बस्छ, यस्तो गाउँमा पनि अब को बस्छ। उजाड बन्दै गरेका घरहरूमा ऐठन हुन्छ होला सुत्दा पनि, यस्तो ठाउँमा को बस्छ। त्यस बखत एकसाथ भनेथे गाउँलेले, त्यस बखत एकसाथ भनेथे गाउँलेले, गाउँमा अबसम्म बसिरहेछन् मानिसहरू जबसम्म आदर्श इमानहरू बाँकी रहनेछन्। हामी गाउँलेलाई यति मात्र थाहा छ, पैसाको रहरको सहरहरू त, पैसाको रहरको प्रदेशहरू त वर्षौंमा लाउरे घर गाउँ आउँदा बसाउन छर्किने सेन जस्तै न हो। हामी गाउँलेलाई त गाई भैँसी बाख्राका गोबर पनि बसाउँछन्, हामी गाउँलेलाई त गाई भैँसी बाख्राका गोबर पनि बसाउँछन् र त मल बनाउँछौँ, हुर्काउँछौँ अन्न बाली। हामी गाउँलेलाई त गाई भैँसी बाख्राका गोबर पनि बसाउँछन् र त मल बनाउँछौँ, हुर्काउँछौँ अन्न बाली। र हात फैलाउनु पर्दैन सरकारले जस्तो लास समेत बचाउने गरी यस दुनियाँमा। हामीलाई तिमी लाउने खाइ जस्तो खराबी कृत्रिम बसाउनु छैन, मारेर आफ्नै आत्मा देखावटी हाँसो हँसाउनु छैन। आफ्नै मान्छे पनि अपरिचित ठान्ने, आफ्नै मान्छे पनि बिरानो लाग्ने, त्यो सहर त्यो प्रदेश भन्दा वास्तुको नाममा सबथोक गर्न तयार। त्यो सहर त्यो प्रदेश भन्दा मेरो गाउँ कति हो कति सुन्दर छ, मेरो गाउँ कति हो कति पवित्र छ। ओ दाजै देशमा आउने हर सङ्कट र विपत्तिमा, ओ दाजै देशमा आउने हर सङ्कट र विपत्तिमा हर मान्छेको सम्झनामा आउँछन् गाउँघर। जसरी हर मानिस खुट्टामा ठेस लाग्दा ऐया आमा भन्दै आफ्ना आमाहरूलाई सम्झन्छन्। ओ दाजै देशमा आउने हर सङ्कट र विपत्तिमा हर मान्छेको सम्झनामा आउँछन् गाउँघर। जसरी हर मानिस खुट्टामा ठेस लाग्दा ऐया आमा भन्दै आफ्ना आमाहरूलाई सम्झन्छन्। ओ दाजै अहिले आदर्श इमानहरू मात्र होइन, गाउँमै छ शान्ति, सुरक्षा र सन्तुष्टि पनि, जहाँ क्रान्ति गर्छ भन्नेहरूलाई पनि पटक पटक दिएको थियो आश्रय, संरक्षण र न्यानो आतिथ्यता। मलाई यी कथित क्रान्तिकारीहरूले बिर्सिए गाउँ बदल्छु भन्ने अर्थ गरौँ, मलाई यी कथित क्रान्तिकारीहरूले बिर्सिए गाउँ बदल्छु भन्ने अर्थ गरौँ। धन्यवाद। साह्रै मिठो कविता सुनाउनु भयो दिलश्रीज। पक्कै पनि आपतमा गाउँ, सुखमा सहर केन्द्रित हामी नेपाली एउटा परम्परा जस्तै बनिरहेको अवस्थामा कोरोनापछि जब गाउँ सम्झिने वातावरण बन्यो, धेरैलाई गाउँ सम्झन पर्ने आवश्यकता आयो, त्यसपछि यहाँले लेख्नुभएको यो कविता धेरै चर्चित पनि भएको थियो। र यहाँले फेरि अर्को एउटा कविता पनि सुनाउनु होला, फेरि नेट के हुने हो? नेटसँग पनि डराउनु पर्ने अवस्था आयो, कोरोनासँग त हामी त्यसै डराइराखेकै छौँ। पक्कै पनि सबै चिजसँग डराउनु पर्ने व्यवस्था आइलाग्दो रहेछ, त्यो हामी सामना गरौँ। हजुर, दोस्रो कविता दिलश्रीजी। घोषणा भन्ने कविता हो। कविताको शीर्षक छ घोषणा। यो कविताको अलिकति पृष्ठभूमि भन्छु। यो कविता म जसले धर्म मान्नुहुन्छ, आस्तिकहरू हुनुहुन्छ, उहाँहरूको भावनामा चाहिँ त्यस्तो पुगोस्। कविताको शीर्षक छ घोषणा। थाहा छ छैन तिमीलाई,
थाहा छ छैन तिमीलाई फुल प्रसाद र पैसा चढाएर बदलामा सुख र खुसी दिने तिम्रो भगवानको मृत्यु भयो। थाहा छ छैन तिमीलाई फुल प्रसाद र पैसा चढाएर बदलामा सुख र खुसी दिने तिम्रो भगवानको मृत्यु भयो। जसका लागि तिमीहरूले ठुलो त्याग र समर्पण गरेका छौ, एक सारङ्गी बनाएर जसको नाम जपी बार व्रत बसिरहेका छौ, मान्छेहरूलाई नै कुल्चिएर तिम्रो ती भगवानको मृत्यु भयो। मृत्यु यसर्थ भयो तिमीले हरेक बिहान पुज्ने तिम्रो भगवानको। मृत्यु यसर्थ भयो तिमीले हरेक बिहान पुज्ने तिम्रो भगवानको, कारण तिम्रो भगवानले अनिकालमा भोकको चित्तमा चल्ने शर्मीको जीवित लासमाथि केही सुताएन। थरथर काप्दै शिशिरहरूमा नग्न शिशि ढाक्न आकाश कोड्ने सडक शिशुहरूलाई तिम्रो भगवानले कहिले बात चुकेन। गरी ठुले साउले जाली तमसुक बनाउँदा पनि जन्माराहरूले निरन्तर र रवाको मृत्यु पत्र लेख्दा पनि तिम्रो भगवानले कुनै प्रतिक्रिया जनाएन। पीडितहरूप्रति कति समवेदना प्रकट गरेन, बरु पाप पखाल्न आफ्नै सम्मुखमा उभिएर औप्रति अन्य विनय गरिरहँदा पनि पीडकहरूप्रति आक्रोश पोखेर तिम्रो भगवानले सत्य भनौँ तिम्रो भगवान हुनुको, भगवान बाँच्नुको विश्वास र अनुभूति कहिल्यै गर्न पाएनन् उनीहरू र पाएनन् ती सारा वैमानिकहरू। त्यसैले अब म जीवन पर्यन्त तिमीले हरेक बिहान पुज्दै गरेको तिम्रो भगवान मरेको घोषणा गर्दछु। तिमीलाई पनि तिम्रो भगवान मरेको पत्कार लाग्दैन भने खोज यत्र तत्र सर्वत्र। यदि तिमीलाई पनि तिम्रो भगवान मरेको पत्कार लाग्दैन भने खोज यत्र तत्र सर्वत्र, तर कहीँ पाउन छैनौ तिम्रो भगवानजीले। तिमीले हरेक बिहान पुज्दै भगवानको मृत्यु भयो। तिमीले हरेक बिहान पुज्दै तिम्रो भगवानको। धेरै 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 धन्यवाद दिलश्रीजी। पक्कै पनि मान्छेको यो धर्मसँग जोडिएका विभिन्न विभेदहरू देखेरै पक्कै पनि यहाँले यो कविता सिर्जना गर्नुभयो होला भन्ने मलाई लाग्दछ। र हामी अब कविताकै क्रममा जाउँ। माया केसीजी एउटा कविता वाचन एक्चुअली हामी एकैछिन हामी यो लाइभबाट पनि धेरै साथीहरूले हेरिराख्नु भएको छ र कमेन्ट पनि गरिराख्नु भएको छ। भर्खरै बागलुङबाट दिलश्रीले दुईटा कविता वाचन गर्नुभयो र हामीलाई धवलागिरी डिजिटल फिल्म पार्टीले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। त्यस्तै रविन रामधामजीले पनि आहा देशभक्ति कविता भन्नुभएको छ, कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। त्यस्तै हाम्रो धेरै साथीले हेर्नुभएको छ। सुरज खातीजीले पनि हेरिराख्नु भएको छ। धवलागिरी डिजिटलबाट हरिशरण सरलाई चाहिँ नमस्कार भनिराख्नु भएको छ। धेरैजना साथीले सन्तोष छेत्रीजी, त्यस्तै गरी पुष्पा अधिकारी अञ्जलीजीले पनि हेरिराख्नु भएको छ भने सम सुनारजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँले पनि केही सोधिराख्नु भएको छ पुष्पा अधिकारीजी। त्यस्तै डिएन मगर उपहारले पनि हामीलाई हेरिराख्नु भएको छ र कमेन्ट गरिराख्नु भएको छ। छविलाल गैरेजीले हेरिराख्नु भएको छ। त्यस्तै श्यामराज राणाभाटबाट कतारबाट हेरिराख्नु भएको छ। राजु डुम्रेजीले पनि हेर्दै हुनुहुन्छ। अस्मिता सारू मगरजीलाई पनि धन्यवाद दिन चाहन्छु। सीताराम थापाजी, त्यस्तै शेखर बस्नेत लगायत धेरैजना हुनुहुन्छ। हामी कर्मिक रूपमा नाम लिनेछौँ। हामी आज यो लकडाउनको बिचमा चाहिँ देश तथा विदेशमा रहेका कविहरूको यो सृजनालाई सुनिरहेका छौँ र उहाँहरू कवितामा देश बोलिराख्नु भएको छ, अहिलेको अवस्था बोलिराख्नु भएको छ र हामीलाई खुसी लागिरहेको छ। र अब फेरि हामी कविताकै क्रममा र उहाँहरूको सिर्जना सुन्नतर्फै लाग्छौँ र हामी अहिले एमएमएस इभेन्टबाट पनि यसलाई प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ भने नेपालखबर.com र डिकेआर मिडियाबाट पनि यो प्रत्यक्ष लाइभ भएको म जानकारी गराउन चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद सज्जनजी। पक्कै पनि यहाँले चाहिँ बेला बेलामा यसरी जोड्नुहुनेछ र अबको क्रममा माया केसीजीको हामीले एउटा कविता सुन्नुपर्ने छ। अब माया केसीजी आफ्नो कविता वाचन गर्नुहोला। धन्यवाद सर, फेरि एकपटक जोडिएको छु। हामीलाई सुनिरहनुभएका हेरोइनहरूका आँखा देश परदेश जहाँबाट पनि हेरिरहनु भएको छ सबैजनालाई फेरि एकपटक नमस्कार गरेँ। इनबक्समा धेरैजनाले हरियो पासपोर्ट सुनाउनुहोस् भन्नुभएको छ। यहाँहरूको रिक्वेस्ट अनुसार म हरियो पासपोर्ट नै सुनाउँछु। अलिकति यो हरियो पासपोर्टको डिटेल्स ब्रिफिङ गर्छु म। हरियो पासपोर्ट एउटा परदेशी जो 10 वर्षदेखि खाडी मुलुकमा सङ्घर्षरत छ। यहाँहरू जस्तो जो प्रोजेक्टहरूमा काम गरेको देख्नु भएको छैन,
उहाँहरूको जानकारीको लागि जो प्रोजेक्टमा काम गर्नुहुन्छ कामदारहरूले पिपी को लागि एउटा सेफ्टी रिजन्सको लागि रिजन्सको कारणले चाहिँ निलो रङको ड्रेस लगाउन पर्ने हुन्छ। कवितामा नीला रङहरू आउँछन्, त्यसलाई चाहिँ कामदारले लगाइने सेफ्टी ड्रेस भनेर बुझिदिनु होला। कविता सुरु गर्छु म। हरियो पासपोर्ट। हरियो पासपोर्ट बोकेर सपना साट्न मुगलान पसेको पनि अब त 10 वर्ष पुगिसकेछ। म परदेशी। हरियो पासपोर्ट बोकेर सपना साट्न मुगलान पसेको पनि अब त 10 वर्ष पुगिसकेछ। यी बितेर गएका 10 वर्षभरि कति कति बिहानहरू आएर गए, कति कति साँझहरू आएर गए, तर आउँदै गएका यी साँझ बिहानहरू जम्मै जम्मै एकै प्रहर लागिरहे मलाई। मुगलान पछिको पहिलो वर्षभरि त प्रत्येक बिहानहरूमा खोज्दो रहेछु। मुगलान पछिको पहिलो वर्षभरि त प्रत्येक बिहानहरूमा खोज्दो रहेछु प्रियाका चुराका छुनछुने भाकाहरू, नेपथ्यमा बाबाको फक्क फुक्क र आमाका आदेशहरू। तर यहाँ त मसित थियो झिसमिसमै मेरा सपना बिथोल्न आउने मोबाइलको चर्को अलार्म मात्रै। त्यसपछि वर्षहरू छोडिँदै गए, सधैँ झै हरेक बिहान घरमा गुन्जिने प्रिय ध्वनिहरू पुरिँदै गए मनको नेपथ्यमा। बरु कुल्चिँदै आए नयाँ ध्वनिहरूले फरक फरक भाषाहरूमा। छिटो गर र छिटो गर मात्रै। यता प्रत्येक वर्ष थपिरहे हरियो पासपोर्टका पानाहरूमा मिति फेरिएका रङ्गी बिरङ्गी लेबलहरू, तर पासपोर्टको मेरो तस्विर कहिले बदलिएन लेबलहरू जस्तो। हाँसिरह्यो मुसुक्क उही तस्विर, सजिरह्यो समेत टाइकोटमा जसरी म मुस्काएको थिएँ फोटो खिच्नु अघि रिखे दाइको फोटो स्टुडियोमा। यो 10 वर्षमा यो परदेशमा निलो रङको पोसाकले मेरो मन पनि निलै भइसकेको छ अहिले त। यो 10 वर्षमा यो परदेशमा निलो रङको पोसाकले मेरो मन पनि निलै भइसकेको छ अहिले त। यो एक युगमा म पनि फेरि युग चाहिँ निलो भएर जब प्रत्येक शुक्रबार बिदामा फेरिने आफ्नै सर्ट प्यान्ट हेर्छु, लाग्छ म दसैँमा नयाँ लुगा फेरिरहेको छु। परदेशीको 10 वर्षपछिको एक दिन बिहानै बिउजिन्छु म अलार्मको घन्टीले होइन। परदेशीको यो 10 वर्षपछिको एक दिन बिहानै बिउजिन्छु म सिरानीमा बजेको मोबाइलको घन्टीले। तर सधैँ चाहिँ सपना बिथोल्ने अलार्म थिएन त्यो त घरबाट प्रियाले छोडेको एउटा प्रिय आवाज थियो। अब त फर्केर सँगै बसिँदैन। प्रियाको मधुरो आवाज कानबाट कुदेर मनसम्मै पुगेर खजमज भएर बस्यो। सोचाइले थिचिए म आफै फेरि सम्झिए एकपटक बिर्सिसकेको। मैले फेरि सम्झिए एकपटक धेरै पहिले बिर्सिसकेको प्रियाका चुराका छुनछुने भाकाहरू, नेपथ्यमा बाबाको फक्क फुक्क र आमाका आदेशहरू। अहो अहो म हरियो पासपोर्ट बोकेर सपना साट्न मुगलान पसेको पनि अब त 10 वर्ष पुगिसकेछ। धन्यवाद। साह्रै भावुक बनाउने कविता सुनाउनु भयो। केही बोल्नै शब्दहरू नै नआउने, किनकि हामी 20औं लाख नेपालीहरू प्रवासमा छौँ रोजगारीको लागि, र ती सबैको कथा सुनाउनु भयो माया केसीजी। धेरै धेरै धन्यवाद। हामीले पक्कै पनि यहाँ पनि परदेशमा हुनुहुन्छ दिलश्री र सज्जनजी बाहेक हामी सबै 4 जना सहभागी परदेशमा छौँ। हामी चाहिँ दैनिक जीवन गुजार्न, परिवार पाल्नको लागि नै हामी चाहिँ परदेशिएका छौँ र तिनीहरूको एउटा मिठो कथा यहाँले सुनाउनु भयो। अबको क्रममा हरिशरणजी कुन कविता सुनाउँदै हुनुहुन्छ, यहाँले सुरु गर्नुहोस् है त। यति बेला फेसबुक लाइभमा हामीलाई सुनिरहनु भएका सम्पूर्ण नमस्कार। फेरि पनि म जोडिएको छु र यहाँ दिल शिरीष ज्यूको कविता निकै मर्मस्पर्शी लाग्यो मलाई, जुन कोरोना कहरले गर्दाखेरि गाउँ फर्किने जुन अवस्था सिर्जना भयो, त्यसले गर्दाखेरि गाउँ भनेको कति प्रिय छ भन्ने कुरालाई मलाई एकपटक फेरि गाउँ पुर्याइदियो। त्यसको लागि म दिल सरलाई पनि धेरै धन्यवाद।
र मायाजीले पनि निकै मिठो अति नै पीडाभूत गराउने कविता वाचन गर्नुभयो। जसरी हामी विदेशिनु पर्दाको एउटा पीडा छ, जसले गर्दाखेरि आफ्नो माटोबाट टाढा रहनुको पीडाले हामीलाई कतिसम्म चाहिँ नमजा फिल गराउँछ भन्ने कुरालाई उहाँले शब्दहरूले बुनेर निकै मर्मस्पर्शी तरिकाले प्रस्तुत गर्नुभयो। उहाँलाई कविताको लागि धन्यवाद। म अब मेरो एउटा कविता सुनाउन चाहन्छु। कविता यो प्रेम कविता छ। कविताको शीर्षक भन्नु छ केही तिमीलाई। वर्षौं पछि आज म उभिरहेछु त्यही दो बाटोमा र ओछ्याइरहेछु आँखाहरू तिमी आउने गोरेटोभरि। वर्षौं पछि आज म उभिरहेछु त्यही दो बाटोमा र ओछ्याइरहेछु आँखाहरू तिमी आउने गोरेटोभरि। सँगै सँगालेर आँखाका भाका कयौं चोटि गाएका थियौं पिरतीको धुन। सँगै चोरेर गुलाबसँग मायालु रङ कयौं चोटि रङ्ग्याएका थियौं हृदयको क्यानभास। पक्रिँदै जाँदा मनभरि मायाका थुङ्गा, चुनिँदै जाँदा आँखाभरि रङ्गीन सपना। देखेकी थियौ हामी बीच पानीको पर्खाल, अस्पृश्यताको गहिरो खाडल र भनेकी थियौ निष्पट्ट छ हाम्रो भविष्य। त्यही निष्पट्टतामा मैले देखेको थिएँ ओजस्वी किरण। त्यही निष्पट्टतामा मैले देखेको थिएँ ओजस्वी किरण। उस्तै छन् देउरालीका बर पिपल, उस्तै छन् डाँडा पारीका घाम जुन, उस्तै छन् हामीलाई छोएर बहने हावाका झोक्काहरू। म त देउता नभएको मान्छे सक्दिन भाग्न देउराली, म त शास्त्र नभएको मान्छे सक्दिन छुन कुनै ग्रन्थ। त्यसैले वर्षौं पछि लिएर तिम्रो जस्तै रातो रङ उभिरहेछु त्यही दो बाटोमा। भन्नु छ केही तिमीलाई, सोध्नु छ तिमीलाई। धन्यवाद। धेरै धेरै धन्यवाद हरिशरण जी। पक्कै पनि यहाँले साह्रै समाजकै कथा व्यथाहरू र मान्छेका कथाहरू, बितका मान्छेका कथाहरू चाहिँ कवितामा लेख्ने गर्नुभएको छ, शब्दद्वारा ती चाहिँ व्यक्त गर्ने गर्नुभएको छ। साह्रै मिठो कविता सुनाउनु भयो। अब हामी दिलश्रीजीसँग जान्छौँ। अगाडि हामी छोटो कुराकानी गरेका थियौँ दिलश्रीजी। कवितालाई यहाँले कसरी बुझ्नुहुन्छ र हजुरले कविता केलाई बढी केन्द्रित गरेर किन लेख्नुहुन्छ र केमा बढी कवितालाई चाहिँ केमा बढी यहाँले आफ्नो माध्यम बनाएर आफ्ना शब्दहरू भावनाहरू व्यक्त गर्ने गर्नुहुन्छ? के छ हजुरको ठ्याक्कै कविता के हो र केमा हजुरले व्यक्त गर्नुहुन्छ भन्ने कुरा अगाडि छोटो कुराकानी गरेका थियौँ, त्यो जोडौँ अनि त्यसपछि हजुरको कविता सुनाउँला है त दिलश्रीजी। कविता सुरुमा चाहिँ भर्खर लेख्ने बेलामा चाहिँ कवि भन्ने चाहिँ निकै जोड्न मन लाग्थ्यो आफ्नो नाम अगाडि पनि। कवि, युवा कवि, यस्तो यस्तो चिज जोड्न मन लाग्थ्यो होइन, गजलकार यस्तो यस्तो चिज लेख्न जोड्न मन लाग्थ्यो। तर अहिले समय क्रमसँगै जति हामीले अध्ययन साधना बढाउँदै गएको छौँ, आउँदाखेरि यो कवि भनेर कतै हामीले कविता मात्र प्राप्त गरिराखेका छैनौँ भन्ने चिज ज्यादा मलाई भयग्रस्त हुन्छु। त्यस हिसाबले मलाई कविको दर्जामा आफूलाई राख्न पनि अलिकति कठिन जस्तो सन्तास र भयले चाहिँ अलिकति ग्रस्त हुन्छु। तर कविताको परिभाषा त ठ्याक्कै अब मैले समाजमा जे देख्छु त्यही कुराहरू चाहिँ मैले आफ्नो सृजनाको विषयवस्तु बनाएर प्रस्तुत गर्छु। ठ्याक्कै त्यस्तो फेरि पनि दिलश्रीजीको केही समस्या भयो जस्तो लागिरहेको छ मलाई। पक्कै पनि उहाँलाई आज नेटले साह्रै नै दुःख दिइरहेको पाइएको छ। मायाजी, अब हजुरले हरियो पासपोर्ट एउटा राम्रो कविता अगाडि धेरै नेपालीको कथा व्यथा बोकेको कविता सुनाउनु भयो। अबको क्रममा कुन कविता सुनाउँदै हुनुहुन्छ यहाँले? मैले चाहिँ यसरी आफूले बनाएर लेखेका कविताहरू म शीर्षकतिर कहिल्यै जाँदैन रहेछु, म मेरो विषयवस्तुतिर कहिल्यै
झाप्दो रहेछु भनेर आज चाहिँ मैले फिल गरिरहेको छु। जस्तो कविताका लहर छन्, अगाडि ल्यापटप छ, हेरिरहेको छु, यहाँहरूलाई पनि सुनिरहेको छु, खुसी लागिरहेछ। अचम्मको कुरा के भने, हुन त अब मान्छेको परिस्थिति, मैले अघि नै भने यहाँलाई, म जे पनि विषय लेख्छु त्यो त्यतै सजीव हुन्छ। मैले प्रत्यक्ष आँखाले देखेका भोगेका कुराहरू टिपेर कविता बनाउँछु। त्यसै गर्दो रहेछ। सम्भवतः आफ्नो जीवनका केही कुराहरू तलमाथि भएका कुराहरू, हलचल भएका कुराहरू कविता बन्नेका रहेछन् भन्ने कुरा चाहिँ मैले अहिले फिल गरिरहेको छु। यहाँलाई फेरि पनि एकपटक मसँग रमाइला कविता चाहिँ यहाँ एभाइलेबल छैन रहेछन् है। मैले खोजेँ, भर्खरै चाहिँ भेटिन। लेख्न त कहिले कहिले लेखेको जस्तो लाग्छ। हजुर दिलजी, हजुरको पक्कै पनि आज अलिक समस्या भयो, तर केही छैन, हजुर कुरा गर्दै हुनुहुन्थ्यो। मायाजी कविता भन्नुहुन्छ कि दिलजी? दिलजी आउनु भएको छ, उहाँलाई चान्स दिने हो। हुन्छ ल, दिलजी नै कविता भन्नुहोस्, त्यसपछि चाहिँ हामी फेरि मायाजीमा जानेछौँ। हजुर दिलजी, हजुर हामी कुरिरहेछौँ। दिलजी हस् ल, कविता सुनाउनुहोस् हजुरले, किनभने आजको नेटले त्यस्तै गर्यो। यो पासवर्ड मात्र एउटा मात्र कविता सुने हजुरको, म अर्को पनि कविता सुन्छु भनेर प्रतीक्षामा बसिरहेको छु। ए हजुर, ठिकै छ। त्यस्तो हो भने म नै अगाडि बढेँ है त। हुन्छ, हुन्छ ल मायाजी। जीवनका उतार चढावका एउटा अर्को कविता फेरि सुन्नुहोस् है त। मसँग आज रमाइला कविता एउटा पनि छैन रहेछन्, मैले ल्यापटपमा भेटिनँ है। आज रुनुहोस् सबैजना। मनका प्वाखहरू शीर्षकको एउटा कविता सुनाउँछु। ओझेल परेका केही घाउहरू ताजा हुनेछन्, सम्भवतः यहाँहरूलाई पनि परेछ भने। सुरु गर्छु। मनका प्वाखहरू। मनका प्वाखहरू भनेका जिन्दगीको घरलाई सुन्दर बनाउने झ्याल ढोकाहरू हुने रहेछन्। मनका प्वाखहरू भनेका जिन्दगीको घरलाई सुन्दर बनाउने झ्याल ढोकाहरू हुने रहेछन्। पहिले पहिले त मसँग पनि थिए मनका प्वाखहरू। उड्थे जीवनको आकाशै आकाश र गाउँथे जीवनकै सुमधुर गीतहरू। यही मनका प्वाखहरूले पुर्याउँथे खुसी फुल्ने फाटहरूमा, सपना देख्ने बाटाहरूमा। मनका प्वाखहरू सबै मेरा असल साथीहरू थिए। एक दिन अचानक तिमीले मेरो मनका प्वाखहरू काटिदिएपछि प्वाखहरूसँगै खसे खुसीहरू। मरुभूमिहरूमा प्वाखहरूसँगै हराए आशाहरू। समुद्री छालहरूमा प्वाखहरूसँगै ढले विश्वासका रूपहरू। अनकन्टार मनको जङ्गलमा। त्यसपछि निस्सार जस्तै भएँ म। त्यसपछि निस्सार जस्तै बाँचिरहे म। यतिका वर्षौपछि तिमीले काटिदिएका मेरा मनका प्वाखहरू फेरि पलाउन थालेका छन् अहिले। केही गरी चाहन्न म यी प्वाखहरू गुमाउन। अब यिनै प्वाखहरूले उड्न चाहन्छु म जीवनको आकाशै आकाश र खोज्न चाहन्छु मरुभूमिहरूमा खसेका मेरा खुसीहरू। फर्काउन चाहन्छु समुद्री छालहरूसँगै बगेका मेरा आशाहरू र मनको जङ्गलमा फेरि उमार्न चाहन्छु एकपटक विश्वासका नयाँ बिरुवाहरू। हेर त, मनका प्वाखहरू भनेका जिन्दगीको घरलाई सुन्दर बनाउने झ्यालढोकाहरू हुने रहेछन्। धन्यवाद। थ्याङ्क यू। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अलिकति डिस्टर्बमा भइरहेका छौँ, यो नेट समस्या भएको छ नेपालको नियति। हामीले नेटबाट पनि देखिरहेका छौँ, हाम्रा देश विदेशमा रहनुभएका साथीहरूले हामीलाई कति बेला फुत्त आएको, कति बेला फुत्त गएको, यसरी दित मरुन्जेल हामीले
गजल सुन्न पनि नपाइने, कविता सृजना सुन्न पनि नपाइने यो नियतिबाट हामी अझै पनि अघि बढिरहेका छौँ। र कवयित्री माया जीको हामीले कविता सुन्यौँ र स्पेसली अब अहिले हामीलाई 3वटा फेसबुक लाइभबाट हेरिराख्नु भएको छ। PKR दैनिक पोखराको फेसबुक लाइभबाट चाहिँ धेरैले हेरिराख्नु भएको छ। MMS इभेन्ट डेनमार्कबाट पनि हामीलाई हेरिराख्नु भएको छ। त्यस्तै गरी नेपाल खबर.com को फेसबुक लाइभबाट पनि धेरैजनाले हेरिराख्नु भएको छ। नारायणी जीले चाहिँ हेरिराख्नु भएको छ। हरिश जङले पनि हामीलाई कमेन्ट गरिराख्नु भएको छ, एकदम कविताहरू सुन्नको लागि आतुर छु भनिराख्नु भएको छ। सरिता जीले हेरिराख्नु भएको छ, हरिशजीले। त्यस्तै गरी हामीलाई धेरैजनाले लुबिङ डम्बर मिसेकजीले हेरिराख्नु भएको छ। श्यामराज राणा भाटले हेरिराख्नु भएको छ। अस्मिता शर्माले, सीताराम थापा, शेखर बस्नेत, हेमन्त भुजेल लगायतका धेरैजना साथीहरूले चाहिँ हेरेर हामीलाई कमेन्टहरू दिइराख्नु भएको छ। कस्तो लागिरहेको छ? हामीले एउटा प्रयास गरेका छौँ र साहित्यबाट चाहिँ समाजलाई अगाडि बढाउने एउटा लामो इतिहास पनि छ साहित्य सृजनाको। हामी यो साहित्यभित्र पनि विशेष रूपमा कविता विधालाई चाहिँ आज हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र अवश्य पनि हाम्रो टेक्निकल समस्या भएका छन्। हरिशरणजी हुनुहुन्छ, उहाँले पनि आफ्नो कविताहरू वाचन गर्नुभयो र अझै हामी एकैछिन उहाँका कविताहरू सुन्नेछौँ र उहाँ चाहिँ युरोपबाट हुनुहुन्छ। हरिशरणजी, अब हामी अलिकति कुरा पनि गरौँ, उहाँले सुनिराख्नु भएको छ हामीलाई। यसो गरौँ सज्जनजी, त्योभन्दा अगाडि दिलश्रीजीको एउटा कविता सुन्दै भन्ने कुरो भएको थियो, त्यही भएर दिलश्रीजी भन्नुहुन्छ। अनि त्यसपछि फेरि सज्जनजीले चाहिँ कुराकानीको चरणमा फेरि जानुहुनेछ। ल दिलश्री दाजु, ल कविता सुनाउनुहोस् न त। लाइन गइदियोस् र यो नेट अवरुद्ध नहोस् भन्ने कामना गरेर सुरु गर्नुपर्ने हो। यो कविता चाहिँ नयाँ समयले लेखेको, यही कोरोना सङ्कट क्वारेन्टाइन कविता हो। तर यो अलिकति समयक्रमसँगै आवाज हो। मेरो कविताको शीर्षक हो झुटको खेती। उसले ढाट्न कहिलेदेखि सुरु गर्यो, उसले ढाट्न कहिलेदेखि सुरु गर्यो, सायद ऊ आफै बेखबर छ। र कहाँ कहाँ ढाँट्यो, कस कसलाई ढाँट्यो, यो बारे पनि बेखबर छ। उसले ढाट्न कहिलेदेखि सुरु गर्यो, सायद ऊ आफै बेखबर छ। र कहाँ कहाँ ढाँट्यो, कस कसलाई ढाँट्यो, यो बारे पनि बेखबर छ। ऊ यस्तो लाग्छ ढाट्नु उसको दैनिक धर्म हो। यस्तो लाग्छ ढाट्नु उसको दैनिक कर्म हो। र मैले ढाट्दिन, अहिलेसम्म कसैलाई ढाँटेको छैन भनेर ढाँटिरहनु नै उसको अर्को धर्म हो। यस्तो लाग्छ ढाट्नु उसको दैनिक कर्म हो। र मैले ढाँट्दिन, अहिलेसम्म कसैलाई ढाँटेको छैन भनेर ढाँटिरहनु उसको अर्को धर्म हो। कहाँ कहाँ ढाँटेन उसले, कहाँ कहाँ ढाँटेन उसले, कस कसलाई छलेन उसले। गाउँमा ढाँट्यो, सहरमा ढाँट्यो। कहाँ कहाँ ढाँटेन उसले, कस कसलाई छलेन उसले। गाउँमा ढाँट्यो, सहरमा ढाँट्यो। भाइ ढाँट्यो, आफन्त ढाँट्यो। कहाँ कहाँ ढाँटेन उसले। प्रहरी ढाँट्यो, प्रशासन ढाँट्यो, घरलाई ढाँट्यो, छिमेकीलाई ढाँट्यो। ढाँट्दा ढाँट्दै एक दिन आफ्नै जन्म दिने आमालाई ढाँट्यो। आमा जस्तै देशलाई ढाँट्यो। कहाँ कहाँ ढाँटेन उसले, कहाँ कहाँ छलेन उसले। प्रहरी ढाँट्यो, प्रशासन ढाँट्यो, घर ढाँट्यो, छिमेकी ढाँट्यो। ढाँट्दा ढाँट्दै एक दिन आफ्नै जन्म दिने आमालाई ढाँट्यो। र आमा जस्तै देशलाई पनि ढाँट्यो। र पनि अझै रोकिएन ढाँट्ने श्रृङ्खला, र पनि अझै रोकिएन ढाँट्ने श्रृङ्खला। र ढाँटेकै आरोपमा ऊ विरुद्ध दर्जनौं मुद्दा पर्यो। अझै रोकिएन ढाँट्ने श्रृङ्खला, र ढाँटेकै आरोपमा ऊ विरुद्ध दर्जनौं मुद्दा पर्यो। दिनुपर्ने भयो अदालतमा अभियान, उसले अदालतले पनि ढाँट्यो र जित्यो अनेक थरी मुद्दाहरू। अफसोस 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 एक दिन, अफसोस ऊ एक दिन बिरामी पर्यो। अफसोस ऊ एक दिन बिरामी पर्यो र गयो आफन्तसहित अस्पताल। डाक्टरले सोध्यो के भएको हो। उसले डाक्टरलाई पनि ढाँट्यो र गयो हटाउने हिमालयको काखमा। उसले डाक्टरलाई पनि ढाँट्यो र गयो हटाउने हिमालयको काखमा। धन्यवाद। हजुर धेरै धन्यवाद दिलश्री दाजु, यहाँले एउटा समाजको यथार्थ बोक्ने कविता सुनाउनु भयो। यहाँलाई फेरि धन्यवाद। हामी फेरि जोडिनेछौँ। सज्जनजी,
हजुर अगाडि यहाँले केही कुराकानीको अगाडि बढाउँदै हुनुहुन्थ्यो। हजुर हजुर मैसी एकदम अहिले चाहिँ हामीले दिलश्रीजीको ढाँट्यो ढाड्दै आफूलाई जन्म दिने आमालाई पनि ढाँट्यो। यो समाजको पछिल्लो चरणमा आफ्नो जिम्मेवारीबाट भागिरहेको, आफैलाई ढाँटिरहेको, सत्यतालाई ढाकिरहेको एउटा सत्य तितो, त्यो पनि अझ निकै मुटु घोच्ने टाइपको यो सत्य चाहिँ उहाँले कविताबाट प्रस्तुत गरिसक्नु भएको छ। यतिखेर हामी यो भर्चुअल साहित्यिक साँझमा रहेका छौँ र हरिशरण जीसँग म जान चाहन्छु र उहाँ चाहिँ युरोपबाट हुनुहुन्छ। पछिल्लो चरणमा चाहिँ यो युवाहरूले यो साहित्यलाई विशेष रूपमा यो कविता, गजल यी चिजहरूलाई चाहिँ अलिकति त्यति धेरै मन नपरेको हो कि वा यो खालको माहौल नभएको हो कि तपाईँ युरोपमा हुनुहुन्छ। आज हामी धेरै समयपछि हामी सानो अलिक पहिला चाहिँ यस्ता धेरै क्रियाकलापहरूमा जो चाहिँ साहित्यिक गतिविधि हुन्थ्यो त्यहाँ चाहिँ हामी सहभागी हुने गर्थ्यौँ। र पछिल्लो चरणमा चाहिँ यसरी यो साहित्यिक गतिविधिहरू, साहित्यिक यस्ता खालका सिर्जनाका चिजहरू पनि हामीले केवल एउटा डायरीभित्रै राखेर बस्नुपर्ने, आफैलाई रेकर्ड गराएर सुनाउनु पर्ने यो खालको अवस्था चाहिँ छ। कसरी हेरिराख्नु भएको छ अहिले पछिल्लो यो साहित्यिक गतिविधिहरू, विशेष गरी नेपाली साहित्यको पछिल्लो यो गतिविधिहरूलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? धन्यवाद सज्जनजी। मिठो कविता दिलश्रीजी र मायाजीको कविताहरू पाइराखेको छु। मैले आफूले लेख्ने भन्दा फरक खालको कविताहरू सुन्न पाउनुको एउटा मजा पनि बेग्लै छ र म त्यो मजा लिइराखेको छु अहिले। र यतिखेर मलाई सज्जनजीले भने जस्तै मलाई चाहिँ के लाग्छ भने नेपाली साहित्यको स्थिति चाहिँ अलिक सुखद छ भन्ने मैले महसुस गरेको छु। र एउटा नेपाली साहित्यमा जसरी चाहिँ एउटा पहिलादेखिको एउटा जुन किसिमको एउटा बहाव थियो, त्यो बहाव चाहिँ अहिले फेरि त्यो चाहिँ विभिन्न हाँगाहरूमा फैलिएको महसुस गरेको छु मैले। जसरी पहिलाहरू सिर्जनाहरू सिर्जित हुन्थे त्योभन्दा फरक किसिमले अहिले समाजका यथार्थताहरू चाहिँ बढी साहित्यमा आइराखेको छ। र अहिले जसरी युवा पिँढी पनि हामी पछिको अब हामी पनि भर्खर लेख्दैछौँ, हामी लेख्दैछौँ। अघि दिलश्रीजीले नि भन्नुभयो कि यो शब्द कवि भन्ने शब्द अति नै चाहिँ यो म आफूलाई पनि अति नै भारी भइरहेको कहिले कहिले महसुस गर्छु मैले। म केवल लेख्न मात्रै खोजिराखेको छु, समाजमा घटेका यथार्थहरूलाई चाहिँ कसरी देखाउन सकिन्छ, कसरी लेख्न सकिन्छ र पहिलोको भाष्यलाई चाहिँ परिवर्तन गरेर अब चाहिँ सबै किसिमको चाहिँ एउटा साझा चौतारी बन्न पर्यो पनि साहित्य भन्ने हिसाबमा चाहिँ मैले त्यसरी सोचेँ, त्यसरी लेखिराखेको छु। र नेपाली साहित्यको बजार अहिले राम्रो छ। युवाहरू पनि गजलहरू पनि निकै राम्रो लेखिरहनु भएको छ। जसरी पोखराका स्रष्टाहरू, त्यसै गरी हाम्रो दिल सर पनि लेखिरहनु भएको छ। यसरी सुख अहिले अलिकति यो कविताको विषय चाहिँ अलिकति थोरै बिग्छ भनेर भन्ने एउटा छ, आह्वान छ नेपाली साहित्यमा। तर त्यो अलिकति थोरै बुझ्नलाई पनि अलिकति गाह्रो, कठिन, अलिकति समय पनि लाग्ने भएको कारणले गर्दा होला। र आख्यानमा चाहिँ अहिले धेरै राम्रो बजार छ। त्यसैले नेपाली साहित्यको बजार अहिले म सुखदै भएको महसुस गरेको छु। जी, र म चाहिँ माया केसीसँग पनि केही कुरा गर्न चाहे। मायाजी सुन्दै हुनुहुन्छ तपाईँले? मायाजी सुन्नुहुन्छ? अब हामीले चाहिँ अहिले अब कविताका कुराहरू गरिरहेका छौँ, तपाईँको सिर्जनाहरू चाहिँ सुनिराखेका छौँ। र स्पेसल्ली पछिल्लो चरणमा अब कविताको र सृजनाको यो क्रम चाहिँ कतै बढेको छ, कतै घटेको छ। त्यसमा पनि अब अलिकति महिलाहरूको कलम अलिक कम चल्ने गरेको र त्यसमा पनि केही स्रष्टाहरू जो चाहिँ कवयित्री हुनुहुन्छ उहाँहरू चाहिँ पछिल्लो चरणमा त्यति धेरै एक्टिभ नभएको र अब महिला स्रष्टा चाहिँ अलिकति कम भएको चाहिँ तुलनात्मक रूपमा चाहिँ जनसङ्ख्याको हिसाबले नेपालमा महिलाहरू र पुरुषहरूको सङ्ख्या उस्तै छ। तर यो साहित्यमा चाहिँ महिलाहरू अझ बढी जुझारु तरिकाले आउनुपर्ने एउटा विभेदका हिसाबले पनि महिलाहरूमा पुरुषको तुलना बढी हुने र त्यस्तो खालको महिलाहरूको सङ्ख्या अलिक वृद्धि गर्नुपर्ने त्यो चाहिँ अलि भएको छैन, के लाग्छ तपाईँलाई? अब जस्तो नेपालको कुरा गर्ने हो भने त हाम्रो देश सुन्नमै काफी छ, पितृसत्तात्मक छ नेपालमा। जानेरै पनि केटी मान्छेहरूलाई घरबाट बाहिर निस्कन अलिकति हाम्रो संस्कारमा
गाह्रै छ, त्यो यहाँहरूले बुझ्नु भएकै कुरा हो। लेखनका लागि महिलाहरू पछाडि हुनुहुन्छ मलाई त्यस्तो लाग्दैन। अब अहिलेको समयमा त हेर्नुहोस् बजारमा एकदमै धेरै आख्यानहरू, एकदमै धेरै कविता गजलका चिराहरू उम्रिरहेका छन्। म देखिरहेछु यहाँ प्रदेशमा बसेर पनि। जस्तो मान्छेले बनाउने एउटा मुखपत्र हुन्छ, आफूलाई कति हदसम्म अगाडि ल्याउने, आफ्नो विचारधारा कहाँसम्म राख्ने, कहाँसम्म पुर्याउने, कतिपय कुराहरू समाज घरको डरले पनि बाहिर ननिस्किरहेको हुन सक्छ। त्यो अवस्था अझै पनि हामीमा निहितै छ। यहाँले बुझ्नु भएको छ, नेपालमै बसेर त्यो पनि बागलुङमा बस्नु हुँदो रहेछ। विविध कारण छन्, हामीले सजिलै चिर्न पनि सक्दैनौँ त्यसलाई। महिलाहरूको जुन भूमिका छ साहित्यमा दमदार छ जस्तो लाग्छ मलाई चाहिँ। पुरुषहरूले आवाज उठाउनुहुन्छ, बाहिरसम्म निस्किन्छ, उहाँहरूलाई अलिकति सहज पनि छ। जति महिलाहरूलाई छ त्योभन्दा बढी नै अब एक्सेसको हिसाबले चाहिँ पुरुषहरू धेरै अगाडि नै हुनुहुन्छ। तर त्यसको मतलब यो होइन कि महिलाहरू निष्क्रिय हुनुहुन्छ, महिलाहरू पनि सक्रिय नै हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। थ्याङ्क यू। हामी चाहिँ अहिले भर्चुअल साहित्य यो कविता वाचन र विशेषमा यही साहित्य र कविताको विषयमै छलफल गरिरहेका छौँ। र यतिखेर म के गर्न चाहन्छु, त्यसपछि हाम्रो महेशजीले फेरि सृजनाको कुरालाई अगाडि बढाउनु हुनेछ। हाम्रो दिलश्रीजी हुनुहुन्छ, लामो समयदेखि साहित्यमा लागिराख्नु भएको छ र कतिपय ठाउँहरूमा हामी देखिरहेको छौँ। उहाँ चाहिँ आफै अलिकति मेहनत गरेर नयाँ भाइ बहिनीहरूलाई चाहिँ साहित्य सृजना गर्न पनि उत्तिकै उहाँले योगदान दिइराख्नु भएको छ। र पछिल्लो चरणमा अलि यो धौलागिरीतिर बागलुङतिर यो साहित्यिक गतिविधिहरू चाहिँ त्यति धेरै भएको छैन। र यसलाई चाहिँ साहित्यलाई र विशेष गरी यो कविता, हामी आज चाहिँ कविताको विधामा छौँ। दिलश्री यो पछिल्लो पुस्ताहरूलाई चाहिँ अझै यो कविता सृजना गर्नतिर अलि उन्मुख गराउने, प्रेरित गर्ने गरी चाहिँ केही गतिविधिहरू चाहिँ हुन सकेका छैनन्। अब अहिले त झन् लकडाउनको कारण पनि छ। यसलाई चाहिँ साहित्य सृजनालाई चाहिँ प्रविधिसँग जोड्ने गरी पनि अहिले विभिन्न कामहरू भइरहेका छन्। र अहिले हामी प्रविधिबाटै यसरी एउटै रुममा बसेर हामी विश्वका धेरै कविहरूलाई एकैचोटि यसरी सुनिरहेका छौँ। 4-5जनालाई, कोही नेपालबाट हुनुहुन्छ, कतारबाट हुनुहुन्छ, युरोपबाट हुनुहुन्छ। भरे अब यो पछिल्लो चरणमा टेक्नोलोजीको विकाससँगै हाम्रो यो साहित्यलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, पत्रकार पनि हुनुहुन्छ, र यसलाई चाहिँ कसरी लान सकिन्छ र अझै यसको क्षेत्रलाई अझ फराकिलो बनाउने आम मान्छेहरूसँग चाहिँ लानका लागि चाहिँ के गर्न सकिन्छ होला? अब हाम्रो समाज चाहिँ उपभोक्तावादमा चाहिँ फसिसकेको छ। भौतिक विलासिता सम्पत्तिको पछाडि चाहिँ एउटा दौडिने प्रवृत्तिजन्य रोगबाट चाहिँ धेरै ठुलो रोगबाट चाहिँ ग्रसित भइरहेको छ। अहिले एउटा चर्चित भनाइ चाहिँ पछिल्लो समयमा आएको छ, 10 पास गऱ्यो भने चाहिँ हलो छोड्ने, 12 पास गऱ्यो भने थलो छोड्ने भन्ने नेपाली समाजमा एउटा उखानै बन्न थालेको छ। भनेको 10 पास गऱ्यो भने चाहिँ ऊ गाउँ छोडेर सहर आउँछ, हलो जोत्न पनि छोड्छ। हलो जोत्ने चिज पनि उसका लागि त्यो सामान्य मान्छेहरूले गर्ने अथवा गाउँले मान्छेहरूले गर्ने भन्ने खालको एउटा सहरिया मानसिकता अथवा ऊभित्र एक खालको खराब प्रवृत्तिजन्य हिसाबले उसमा हस्तक्षेप हुँदै जान्छ। त्यसपछि अहिले 12 पास गऱ्यो भने चाहिँ विदेश जाने, अस्ट्रेलिया, अमेरिका अथवा साथीहरू भए जस्तो युरोपका देशहरू, त्यो पनि भएर अरू अरबियन कन्ट्रीहरूमा जाने त्यस्तो खालको लहर चलिरहेको छ। साहित्य भनेको चाहिँ यो प्यासन हुनुपर्छ र त्यसमा प्यासन हुँदै गयो भने चाहिँ बल्ल पछि बिस्तारै बिस्तारै दायित्व जोडिएर आउँछ। साहित्यबाट पनि समाजमा कुनै न कुनै हिसाबले योगदान भूमिकाहरू निर्वाह गर्न सकिन्छ भन्ने ठाउँमा मानिसहरू पुग्छ। त्यो ठाउँमा चाहिँ पुग्न सकेन भने चाहिँ यो साहित्यिक भनेको कुण्ठा व्यक्त गर्ने माध्यम हो, यो विलासिता हो। यस्तो यस्तो बुझाइहरूले संकीर्णतामा चाहिँ हामीले गाजी राख्नु छ। कहिले कहिले मलाई के पनि डर लाग्छ भने हामीले सबै सिर्जनाहरू गर्न थाल्यौँ भने चाहिँ मानिसहरूमा त्यो कुण्ठा व्यक्त गर्ने अथवा समयको बर्बादी मात्रै हो, मान्छेहरूले त्यो आफ्नो मनमा भएको चिज व्यथाहरूमा प्रकट गर्ने मात्र भन्ने ठाउँमा चाहिँ साहित्य सिर्जनाहरू पुग्न थाल्यो भने चाहिँ त्यो चाहिँ साहित्यकै लागि पनि खतरानाक हुन्छ। त्यसैले
हामीले चाहिँ जति सक्दो राम्रो सृजनाहरू जुनसुकै विधाबाट साहित्यका जुनसुकै विधाबाट चाहिँ दिन सक्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ युवाहरूलाई पनि मोटिभेट गर्छ र यसमा आकर्षण गर्छ र त्यसले बिस्तारै उनीहरूलाई हामीले साहित्यमा आकर्षित सँगसँगै समाजमा पनि हामीले कन्ट्रिब्युसन गर्न सक्ने साहित्यकै तर्फबाट लेखनकै माध्यमबाट पनि कन्ट्रिब्युसन गर्न सक्ने खालको चाहिँ अवस्था चाहिँ सृजना गर्न सक्छौँ र त्यसका लागि चाहिँ अब हाम्रो अहिलेको जुन खालको समाज परिवेश तयार भएको छ र प्रगतिजन्य खतरानाक परिदृश्यहरू देखिएको छ त्यसलाई बदल्न चाहिँ ठुलै खालको एउटा परिश्रम मेहनत र एउटा पुस्ताले चाहिँ राम्रै खालको योगदान भूमिका चाहिँ निर्वाह गर्नुपर्ने देख्छु। हजुर धन्यवाद दिलश्री, यहाँले आफ्ना भनाइहरू यो जुन प्रविधिसँग साहित्यलाई कसरी जोड्ने भन्ने विषयमा राख्नुभयो। यहाँ तीनजना हाम्रो कविजीहरू हुनुहुन्छ, यहाँहरू बारे म तीनजनामा मैले चिनेको उहाँहरू को हो त भन्ने विषयमा म छोटो छोटो मात्र थोरै जानकारी गराउन चाहे। सज्जनजी हजुर सुन्दै हुनुहुन्छ होला। हरिशरण परियारजी उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले केही वर्ष अगाडि गरेको एउटा कविता प्रतियोगितामा उहाँको कविता चाहिँ जब निर्णायकहरूले हेर्नुभएछ यो को कवि यस्तो नयाँ कवि आएछ, यो भर्खरको एउटा युवा यस्तो सशक्त कवि लेखेको छ, यसको पहिला त हामीले नाम कतै सुनिएको थिएन, को रहेछ भनेर चाहिँ निर्णायकहरू बिच चाहिँ छलफल भएछ। अनि छलफल हुँदाखेरि चाहिँ यो चिनेको के नचिनेकोलाई कसरी हामीले उसलाई पुरस्कृत गर्ने होला भन्ने मैले सुने अनुसार है हरिशरणजी यो नहुन सक्छ, थपघट के हुन सक्छ, यहाँले सचाउनु होला त्यस्तो भने। अनि जब ऊ हामीले चिनेकोसँग के अर्थ छ, यहाँ हामीले त उसको कवितासँग अर्थ छ भनेर केही कवि निर्णायकले जब मत राख्नुभएछ तब उहाँ चाहिँ राष्ट्रिय स्तरमा चिनिनु भयो र उहाँ पुरस्कृत हुनुभएको थियो र उहाँहरूसँग उन्मुक्त पुस्ताको आफर कविता प्रकाशित भएपछि उहाँ चाहिँ चर्चित हुनुहुन्छ र विशेष गरी पिडमा परेका एउटा विभेदमा परेको एउटा दलित समुदायका मुद्दामा उहाँले चाहिँ आवाजहरू शब्दहरू कुद्ने गर्नुहुन्छ। र माया केसीजी अहिले परदेशमा कतारमा हुनुहुन्छ रोजगारीको सिलसिलामा, उहाँबारे पनि मैले चाहिँ कतारमा रहनुभएका केही साहित्यिक साथीहरू हाम्रो त्यहाँ हुनुहुन्छ, अनसासका साथीहरू मणि पौडेल, त्यसै गरी लेख कार्की, उहाँहरू त्यो संस्थामा हुनुहुन्छ, उहाँहरूसँग बुझ्दाखेरि उहाँ सशक्त कवि हो। उहाँको एउटा हरियो पासपोर्ट भन्ने चाहिँ कविता एकदमै चर्चित छ, उहाँलाई जोड्दा हुन्छ। एउटा मेरो प्रिय साथी मणि पौडेल र लेखजीले पनि उहाँलाई सम्पर्क गराउन जुन भूमिका खेल्नु, उहाँहरूलाई पनि म यति बेला धन्यवाद दिन चाहन्छु। र हिजो चाहिँ मेरो यो प्राविधिक समस्याकै कारण हिजो रातिबाट फेरि मेरो फेसबुक पनि अफ भएको छ, सम्भवतः कति घन्टा पछि खुल्छ थाहा छैन। फेरि आज बिहान चाहिँ हरिशरणजी र मायाजीसँग जोडिन साह्रै गाह्रो भयो। अनि पछि मैले फेरि लेखजीलाई कन्ट्याक्ट गरेर उहाँसँग सम्पर्क हुन सकेँ र मेरो मिसको म्यासेजबाट गरेँ। र दिलश्री दाजु उहाँ चाहिँ म चाहिँ मेरो अब हामी यहाँ यो अनौपचारिक अन्तरङ्ग गफ जस्तो पनि गरिरहेका छौँ। बागलुङको एउटा धौलागिरीका एउटा चर्चित कवि पत्रकार हुनुहुन्छ, उहाँलाई चाहिँ मैले जब बागलुङ बजारमा चिने, मेरो पनि घर बागलुङ भएको हुनाले त्यति बेलाबाटै उहाँका साहित्यिक रचनाहरू सुन्दै हुर्काउँदै अहिले आएको म पनि एउटा व्यक्ति हुँ। सज्जन हामी लगायत त्यो पुस्ता उहाँका कविताहरू सुनेको र साह्रै मन छुने कविताहरू लेख्नुहुन्छ। र आजको सुखद संयोग त कस्तो पर्यो भने चाहिँ तिनैजना कविहरू यस्तो कविहरू हुनुहुँदो रहेछ, तिनैजनाले गम्भीर विषयमा र एकदम समाजका र समयका र मान्छेका कथा कवितामा लेख्ने कविहरू हुनुहुँदो रहेछ। एकदमै यो आजको चाहिँ एकदम भावुक र एउटा ठ्याक्कै एकदमै साह्रै गम्भीर कविता सुन्ने साहस पनि भयो। र अब हामी चाहिँ कुराकानी त गरिरहेका छौँ, कविता नि हामीले तीनवटा सुन्यौँ। मलाई त लाग्दैछ भर्खरै सुरु गरेको कि जस्तो लाग्दैछ, तर हामी चाहिँ समय कति गयो थाहा छैन, किनकि यस्तो राम्रो रोमाञ्चक भयो, एकदमै महत्त्वपूर्ण भइरहेको छ आजको यो साँझ। अब हामी के गर्छौँ सज्जनजी, के भन्नुहुन्छ यहाँले, अनि त्यसपछि फेरि हामी जोडिनेछौँ। ओके, धन्यवाद महेशजी। हामी अहिले पनि हामी कविता सुनिरहेका छौँ, कविता सुन्ने र सुनाउने क्रममा छौँ अनि केही गफगाफ पनि हामीले गरिरहेका छौँ। यतिखेर धेरैजना साथीहरूले हाम्रो फेसबुक लाइभ मार्फत चाहिँ हेरिराख्नु भएको छ, सबैलाई म स्वागत पनि गर्न चाहन्छु। र तपाईँका कमेन्टहरूलाई पनि हामीले हेरिरहेका छौँ। त्यो पिकेआर दैनिकको लाइभ पेजबाट हेरिराख्नु भएको छ, एमएमएस इभेन्ट डेनमार्कको फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने हाम्रो मुख्य पेज नेपालखबर.com बाट पनि हेरिराख्नु भएको छ। नेपालखबर.com को सम्पूर्ण परिवार, राजन छेत्रीजी अमेरिकाबाट हुनुहुन्छ, उहाँले पनि हामीलाई हेरिराख्नु भएको छ। र त्यसै गरी हाम्रो महेन्द्र खड्काजीले चाहिँ हामीलाई टेक्निकल्ली सपोर्ट गरिराख्नु भएको छ डेनमार्कबाट। र अबको क्रममा हामी फेरि केही कविताहरूलाई सुन्ने जमर्को गर्नेछौँ। माया केसीजी हुनुहुन्छ, एउटा परदेशमा बसेर पनि स्वदेशका मायाहरू छचल्केका ती शब्दहरूको सिर्जना गरिराख्नु भएको छ। हरियो पासपोर्ट एउटा
नेपालीहरूको पीडा व्यथाको धेरै कथाहरू कोरिएको त्यो पासपोर्टभित्र उहाँका मात्र नभएर आम नेपालीहरूका 70 लाखभन्दा बढी विदेशिएका नेपालीहरूका कथा त्यसमा कविताका रूपमा उडिएका छन्। त्यस्तै गरी हरिशरणजी धेरै कविताहरूमा हामीले सुनिरहेका छौँ। उहाँ देश विदेशमा हुने धेरै प्रतियोगिताहरूमा पनि उहाँका सशक्त कविताहरूले सबैका मन छोएका छन्। त्यस्तै गरी दिल शिरीष जी उहाँ चाहिँ एउटा गम्भीरताको लेखनबाट चाहिँ अघि बढ्नु राख्नुभएको छ भने आम मान्छेको भावना र आम पीडाहरूलाई चाहिँ सङ्कलन गरेर एउटा पीडाको पोखरीमा सङ्कलन भएका शब्दहरूलाई चाहिँ उहाँले कवितामा ढालिराख्नु भएको छ। र अबको क्रममा फेरि हामी केही कविताहरू सुन्ने गर्छौँ। र सुरुमा चाहिँ म हरिशरणजीलाई नै आफ्नो कविता प्रस्तुत गर्नका लागि म अनुरोध गर्न चाहन्छु र हामी कति समय रहनेछौँ, अब एउटा दुईटा कविता मात्र हामीले सुन्नेछौँ र त्यसपछि हामी बिदा हुनेछौँ र फेरि कुनै यस्तो अवसर पारेर फेरि यस्ता इभेन्टहरू हामी सुरु गर्नेछौँ। र अहिलेको क्रममा चाहिँ हरिशरणजीको हामी एउटा कविता सुन्छौँ। धन्यवाद सज्जनजी। मैले वाचन गर्ने कविताको शीर्षक सडक पेटीमा हिँडिरहेको समय। कतै हराएको समय सडक पेटीमा हिँड्दै हिँड्दै मसम्म आइपुगेको छ। कतै हराएको समय सडक पेटीमा हिँड्दै हिँड्दै मसम्म आइपुगेको छ। अचम्मित छु म उसको आकस्मिक आगमनले। जब नजिकै आइपुग्छ देख्छु आफ्नै उमेरको दुगुना दुःखको भारी बोकेर लखतरान बाँचिरहेको वृद्ध झैँ लखतरान भइसकेछ। चाउरी परेछ अनुहार, कुप्रिएछ ढाड, थर थर काँप्ने भएछन् हात खुट्टा, उस्तै खस्किएछ हातबाट ऊर्जा। सम्झना छ सँगसँगै हामीले गरेका यात्राहरूको, सखारे पन्छीको चिरबिरसँगै कयौं पटक चाल्यौं पाइला र जित्यौं दुःखहरूको म्याराथन। कयौं प्रतिकूलतालाई छिचोलेर गाडेका थियौं विजयको झण्डा, मनाएका थियौं उत्सव भुलेर हिजोका घाउहरू। लाग्थ्यो उनै हो एउटा सत्य जसले आफ्नो हत्केलामा बोकेर सृष्टि कुमालेको चर्खा चाहिँ घुमाइरहेछ हामीलाई। ठुलो जगजगी थियो उसको, तर आज यसरी लखतरान लखतरान हिँडिरहेछ सडकै सडक। धन्यवाद। धन्यवाद हरिशरणजी। यहाँले चाहिँ हरिशरणजीले एउटा कविता वाचन गर्नुभयो। कस्तो लागिरहेको छ हामीलाई कमेन्ट गर्नु होला। देश विदेशमा जो हेरिराख्नु भएको छ, हामी कविता सुनिरहेका छौँ। हरिशरणजीले भर्खरै एउटा मार्मिक कविता, एउटा सडकको कविता र सडकसँग हिँडिरहेको समयको कविताको एउटा सृजना हामीले यहाँ सुन्यौँ। र अब क्रममा हामी फेरि कवयित्री माया केसीको कविता सुन्छौँ र त्यसपछि हामी दिलशिषको कविता सुन्नेछौँ। र अब हामी झन्डै कार्यक्रमको अन्तिम चरणमा पनि आएका छौँ। हामी अलिकति ढिला भएको कारणले गर्दा, हामीले समयसँग हिँड्न नसकेको कारणले गर्दा प्रविधि र यो टेक्निकल समस्याले हामीले समस्या बनायो र त्यसले गर्दा हामी आधा घन्टा ढिला भयो। त्यसको लागि हामीले क्षमा माग्नै पर्छ र क्षमा मागिरहेका छौँ। र अबको क्रममा हामी माया केसीको एउटा कविता सुन्छौँ। हस्, धन्यवाद सज्जनजी। सम्भवतः आजको यो बसाइको अन्तिम कविता हुन सक्छ। यो प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्। अलिकति समय पर्ख्यौँ। हाम्रो दिलशिरजी त ढिलै अगाडि आउनुभयो। हामीले खुब कुर्यौँ तपाईँलाई। हरिशरणजी र म चाहिँ आज खुब कुर्यौँ। बसाइ रमाइलो भयो, खुसी लाग्यो। भन्न त अब भेगे नछुट्याउनु भन्छन्। यहाँहरू कोही बागलुङको, हरिशरणजी सम्भवतः लमजुङको हुनुहुँदैछ, किनभने हाम्रो यहाँ कतारको लमजुङको साथीहरूले हरिशरण भाइलाई देख्न पाए खुसी लाग्यो भन्नुभएको छ, मलाई मेसेज गर्नुभएको छ। म स्याङ्जाबाट, यहाँहरूलाई अहिलेसम्म थाहा थिएन होला। हजुर, त्यही भएर खुसी लाग्यो। अनौठो समय भयो। हामी गण्डकी प्रदेशमै सबै परेछौँ। यो मलाई माथि पनि कहाँ घर भन्ने चाहिँ मैले पनि सोच्न पाएको थिएन। हाम्रो कुरा पनि भयो। हजुर, आज चाहिँ गण्डकी प्रदेश स्पेशल कार्यक्रम भएछ क्या। हजुर, ठिकै छ। अन्तिममा प्रदेशमा छु। अब पक्कै पनि कथा कविता प्रदेशकै हुन्छन् प्राय त। घर देशमा जति पनि हुनुहुन्छ, प्रदेशमा बस्नेहरूलाई
यसो गरी उसो गरी शङ्का गर्नुहुन्छ, गाली गर्छन्, झगडा पर्छन्। केही प्रसङ्ग म यो कविता मार्फत उहाँहरू समक्ष पुर्याउन चाहन्छु, ताकि उहाँहरूले सम्झिनुहोस् प्रदेशमा के छ, कसो छ, आफ्नो मान्छे कसरी बसिरहनु भएको छ। सबै कुरा एकैपटक खन्याउँदाखेरिमा छोपिएर थाहा नपाएको पनि हुनसक्छ होइन। यावत कुराहरू जोडेर एउटा कविता बनाएको छु मैले यहाँहरूको लागि, स्पेसली घरदेशीको लागि है त। कविताको शीर्षक ऐठन छ। ऐठन सुरु गर्छु। सोसल मिडिया अचेलका सोसल मिडिया, स्पेसल्ली त फेसबुक, मलाई अचेल हरेक पल ऐठन गर्न आउँछन् र मेरो अदृश्य घाउ दुखाएर जान्छन्। सोसल मिडिया अचेलका सोसल मिडिया, स्पेसल्ली त फेसबुक, मलाई अचेल हरेक पल ऐठन गर्न आउँछन् र मेरो अदृश्य घाउ दुखाएर जान्छन्। मलाई याद छ उहिले गाउँमा छँदा खुट्टाको माथि तलतिर निलो निलो गोलो चेप्टो छाप परेछ भने सुनिन्थ्यो बोक्सीले टोकेछ। यहाँहरू सबै हाम्रै भेगतिर हुनुहुन्छ, सम्भवतः यहाँहरूलाई पनि थाहा हुन सक्छ यो कुरा। मलाई याद छ उहिले गाउँमा छँदा खुट्टाको माथि तल भागतिर निलो निलो गोलो चेप्टो छाप परेछ भने सुनिन्थ्यो बोक्सीले टोकेछ। बदलियो समय, बदलियो मान्छेको आवरण, तर बदलिएन मान्छेको शङ्का गर्ने मनको एक टुक्रा हो। त्यही एक टुक्रा हो मलाई ऐठन गर्न आउने र दुखाएर जाने। यदि साटोमा मिल्छ भने त्यो बोक्सीको टोकाइ सत्य थियो भने म तयार छु यो बेला त्यो टोकाइ लिन र ऐठनको साटोमा माफ गर्नुहोला, म अलिकति चुकेछु। यदि साटोमा मिल्छ भने त्यो बोक्सीको टोकाइ सत्य थियो भने म तयार छु यो बेला टोकाइ लिन र ऐठन साटोमा दिन। प्रिया, मलाई मनको भन्दा ज्यानको दुखाइ मन्जुर छ। गृहस्थीको अमिल्दो परिस्थिति काँधमा बोकेर मिल्दो बनाउन परदेशिएको म 47 डिग्रीको घामको रातले रातो रातो रङको प्रियाको काले खास काले भएको छु। अचेल मन एकदमै सफा भएको म रङले कालो भए पनि प्रियाको खास काले भएको छु। म टेक्नोलोजी पछ्याउँदै स्यामसङको J5 मोबाइलसम्म पुगेको छु। यही J5 भित्रै छन् सोसल मिडिया, यही J5 भित्रै छन् शुक्रबार छुट्टीमा खिचेपछि शनिबार आइतबार सोमबार लगाएर एडिट गरेको कालो मनुवाको सेतो सफा फोटाहरू। तिनै शुक्रबार खिचेका फोटा बुधबार बिहिबार ड्युटी पछिको सुस्ताइमा आफ्नो 4 दिने मेहनत सोसल मिडियामा टाँसेर भन्न मन लाग्छ, देख्यौ मेरो सिर टाँसिसकेर मख पर्दा नपर्दै प्रियाको रङको छुटिसक्छ उता। टाँसिसकेर मख पर्दा नपर्दै प्रियाको रङको छुटिसक्छ। त्यही भित्तो चर्कने भोलममा मेरो स्यामसङ J5 को भित्तो चर्कने भोलममा प्रिया कराउँछिन् खुब मस्ती गर, यता जम्मै मरिसके। म फर्काउन सक्दिनँ उनलाई जवाफ, न देखाउन सक्छु मेरो हर हप्ताको 6 दिने हविगत। चुपचाप सहन्छु एक्लै, अल्पिन्छु उनैको सम्झनामा र दोहोऱ्याउँछु सधैँ मनमा नै। प्रिया, मेरो प्रिया, छातीको ज्वाला पुग्नलाई बरु नजिकै छन् खोलाहरू तिमीसँग त। प्रिया, छातीको ज्वाला पुग्नलाई बरु नजिकै छन् खोलाहरू तिमीसँग त। म त मनभित्रै हजार ऐठनहरू बोकेर कुदिरहेको हुन्छु बिहेहरूमा, किनकि मसँग नजिकै छैनन् खोलाहरू बग्नलाई, छैन कतै एकान्त रुनलाई। मनको विरह सुनाउनलाई, तिम्रो मनको विरह सुनाउनलाई बरु नजिकै छन् पहाडका कन्दराहरू तिमीसँग त। म त आफ्नो विरह आफैमा लम्त्याइरहेको हुन्छु, किनकि मरुभूमिमा बालुवाको कान छैन मलाई सुन्न, यहाँको जमिन आकाशको धरातलमा क्षितिज छैन मलाई सम्झाउन। धन्यवाद। माया केसीजी, बदलियो समय बदलिएन
मान्छेको शङ्का गर्ने मन र तिमीसँग नदी छ मनको ज्वाला मेटाउन, तर मसँग नदी छैन। यो आम परदेशीहरूको अझै मरुभूमिमा आफ्नो पसिना बेच्ने आम नेपालीहरूको कथा हो। उहाँले कथा बोल्नुभयो आम मान्छेहरूको, आम मरुभूमिमा श्रम र पसिना पोखेर नेपाल सिन्चाउन लागि परेका कर्मवीरहरूको धेरै धेरै धन्यवाद दिन चाहन्छु। मायाजी एकदम मन छुने कविता र आम मान्छेको कविता तपाईँले वाचन गर्नुभएको छ र हामी यतिखेर भर्चुअल साहित्य साँझमा रहेका छौँ र यसलाई पिकेआर दैनिक नेपाल खबर.com र एमएस इभेन्टबाट हामीलाई धेरै हेरिराख्नु भएको छ र हामी कार्यक्रमको अन्त्यमा पनि रहेका छौँ र अन्त्यमा दिल शिरीषको कविता सुनेर हामी केही एउटा दुईटा प्रश्न गरेर हामी चाहिँ आज बिदा हुनेछौँ र अबको अन्तिम प्रस्तुतिका लागि र हाम्रो हरिशरणजीको केही छ भने हामी सुन्नेछौँ, नभए दिल शिरीषको यो कविताबाट हामी अन्त्य गर्नेछौँ र अबको क्रममा चाहिँ कवि दिल शिरीष। धन्यवाद सजन। म माइजीले एकदमै गजबको कविता सुनाउनु, मनको दुखाइभन्दा ज्यानको दुखाइ पनि सहन्छु भन्ने एकदमै टची कविता सुनाउनु हो। म चाहिँ फुलहरू फुल्न कहिले बिर्सिँदैनन् भन्ने एउटा कविता सुनाउँछु। बरु बिर्सिएलान् मान्छेहरू बाँच्न, मान्छेहरू हाँस्न, बरु बिर्सिएलान् मान्छेहरू बाँच्न, मान्छेहरू हाँस्न, तर फुलहरू कहिले फुल्न बिर्सिँदैनन्। आस्था र विश्वासको महादेशबाट मान्छेभित्रको मानवता हराएर निस्सन्देह, निसङ्कोच, भौरा, मौरी र मान्छेहरूले फुलहरूको स्पर्शहरूले जवानी हरण गर्न खोजे पनि फुलेरी छाड्छन् फुलहरू। थाहा छ फुलहरूलाई शिरमा सजाए पनि संरक्षण गरी गरी कमलामा फुलाए पनि एक न एक दिन खिपिन्छौ, मारिन्छौ, चढाइन्छौ, फ्याँकिन्छौ। एक न एक दिन कसैको स्वागतका निम्ति, कसैको माल्यार्पणको निम्ति। पनि कति सन्तास छैन फुलहरूको मनमा, कति सन्तास छैन फुलहरूको मनमा, कति भय छैन फुलहरूको तनमा। मान्छेहरू जस्तो आफ्नालाई मात्र बाँच्न जानेनन् र सायद जान्दैनन् फुलहरू। मान्छेहरू जस्तो आफ्नालाई मात्र बाँच्न जानेनन् र सायद जान्दैनन् फुलहरू। साहसी फुलहरू त आफ्नालाई भन्दा पनि यो प्रकृति र मानवकै लागि बाँच्ने सङ्कल्प बोकेर फुल्छन् मौसम मौसममा। हिँड्नै किन नगरून् घिनलाग्दो हिलोमा, फुल्छ भनेर कमलका फुलहरूलाई। किन नटिपुन् मान्छेहरू निर्दयी बनेर विभिन्न बहानामा थाहा बोल्दै फुलहरू। जे जस्तै गरे पनि मान्छेहरूले मान्छे स्वार्थी भनेर नथाकुन्जेल सायद त्याग र समर्पणको सन्देश दिन फुलिरहेछन् रङ्गी चङ्गी फुलहरू। मान्छे स्वार्थी भनेर नथाकुन्जेल सायद त्याग र समर्पणको सन्देश दिन फुलिरहनेछन् कालान्तरसम्म यसै गरी, फुलिरहनेछन् कालान्तरसम्म यसै गरी। धन्यवाद। फुलहरू शिरमा सजाए पनि, गमलामा फुलाए पनि चुडिन्छन् आखिर कसैको सजावटका लागि, कसैको स्वागतका लागि। कति त्यागी ती फुलहरू, त्याग गर्ने मान्छेहरू र त्यागी फुलहरू। फुलको प्रतिबिम्ब एउटा मान्छेहरूको समर्पण र त्यागलाई आफ्नो कर्म ठान्ने व्यक्तिहरूको लागि समर्पण गरिएको र सृजना गरिएको यो कविता कवि दिल शिरीषले प्रस्तुत गर्नुभयो। र आज हामी यो भर्चुअल साहित्यिक साँझको यो पहिलो कार्यक्रम पनि हो नेपाल खबर.com को। र तपाईँलाई कस्तो लागिरहेको छ, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र तपाईँलाई यस्तो कार्यक्रमहरू मन परेको छ भने सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र अब हामी अन्तिम चरणमा छौँ। महेशजी डेनमार्कबाट हुनुहुन्छ, हामीलाई प्राविधिकमा चाहिँ महेन्द्रजीले पनि सहयोग गरिराख्नु भएको छ। र अब अन्तिम कार्यक्रम चाहिँ हाम्रो महेशजीले चलाउनु हुनेछ। र यो कार्यक्रममा यसरी हामी जमघट भएर छोटो हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र म चाहिँ अहिले यो सहजकर्ताको रूपमा पनि आएँ, अलिक ढिलो आयो र आज यसरी तपाईँसँग छलफल गर्न पाइयो, रमाइलो गर्न पाइयो। म चाहिँ बिदा हुन चाहन्छु र कार्यक्रम चाहिँ महेशजीले सक्नुहुनेछ। धन्यवाद तिनजना कवि एकजुटलाई।
हजुर धेरै धन्यवाद सज्जनजी। पक्कै पनि आज हामी समयको सँगै दौड्न सकेनौँ यो प्राविधिक कारणले। बागलुङमा आज विद्युत प्रवाहमा केही समस्या भएकोले हामी अब अन्तिममा छौँ। हामीले कतिवटा कविता वाचन गर्ने होला भनेर मैले दिन दाइलाई हरिशरणजीलाई सोचेको थिएँ। उहाँहरूले ती 3-4वटा हुन्छ होला, धेरै लामो नि ठिक नहोला भन्नुभयो। मलाई चाहिँ एकदमै भर्खरै सुरु गरे जस्तो भएको छ, किनकि यहाँहरूको यति मिठा र समय र समाजका हाम्रै टोल छरछिमेकका गाउँघरका जुन कविताहरू सुनाउनु भयो, समयको पत्तै भएन। तर हामी चाहिँ करिब अब 2 घन्टा पुग्न पनि लाग्यौँ होला जस्तो मलाई लागिँदैछ। अब हामी अन्त्यमा छौँ। सज्जनजीले भने जस्तै हरिशरणजी कस्तो लाग्यो यहाँलाई? छोटोमा के छ यहाँको प्रतिक्रिया? अब हामी अन्तिममा छौँ, छोटोमा। धन्यवाद महेशजी। फेसबुक लाइभ सुनेर बसिनु भएको सम्पूर्णहरूमा फेरि म नमस्कार पनि भन्छु। र यो कार्यक्रम मार्फत नेपालखबर.com को यस कार्यक्रम मार्फत दिलशिरिषज्यू त्यसपछि मायाज्यूलाई जसरी भेट्ने अवसर मिल्यो, यो निकै सुखद रह्यो। मायाजीलाई मलाई सम्झिनु हुने हजुरको नजिकको साथीहरूलाई पनि मैले धेरै सम्झेको छु भनेर सुनाइदिनु होला। र दिलशिरिष सरसँगको पनि त्यो दिलशिरिष सरको कविताहरू सुन्दा एउटा छुट्टै उमङ्ग तरङ्गित भयो मनमा। र त्यसै गरी मायाजीले जुन हिसाबले परदेशिनुको पीडाहरू व्यक्त गर्नुभयो र उहाँले जसरी शब्दहरूलाई बुनेर आफ्ना व्यथाहरूलाई कसरी मजासँग प्रस्तुत गर्नुभयो, त्यसबाट मैले पनि सिक्ने मौका पाएँ। त्यसै गरी दिलशिरिष सरसँग पनि सिक्ने मौका पाएँ। यो अवसर जुराइदिनु भएकोमा विशेष गरी महेश सर, त्यसपछि हाम्रो महेन्द्र सर, सबैलाई, सज्जनजी सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति नै भने मैले अन्त्यमा धन्यवाद। धन्यवाद हरिशरणजी। पक्कै पनि जब हामी परिचय भयो करिब 2-3 हप्ता 1 महिना अगाडि होला करिब, हरिशरणजीसँग हामी चाहिँ मैले उहाँको कविताबाट चिन्जान भएको, तर चाहिँ प्रत्यक्ष कुराकानी नभएको। हरिशरणजी आफर त्यो बुक कविता सङ्ग्रह अलिक चर्चित थियो, त्यति बेलाबाट मैले उहाँको नाम सुनेको थिएँ। तर संयोगले उहाँ पनि यता युरोपमै हुनुहुँदो रहेछ, अनि हामी कन्ट्याक्टमा आयौँ। अनि एउटा कविता त गर्नै पर्छ हरिशरणजी तपाईँ हामी चाहिँ भनेर जब हामीले यो आउती दाईको एउटा बहस गरेपछि उहाँसँग चाहिँ अलि हामी निरन्तर कुराकानीमा रह्यौँ। र त्यसैको परिणाम आज हामीले 3 कविका मिठा कविताहरू, भावुक कविताहरू, सोच्न बाध्य बनाउने कविताहरू सुन्यौँ। अब यहाँलाई हरिशरणजीलाई धेरै धन्यवाद। हामी फेरि कुनै समय फेरि जोडिनेछौँ। मायाजी कस्तो अनुभव गर्नुभयो? आज चाहिँ खुसीको कुरा, हजुरको छुट्टीको दिन रहेछ, जुन आज हामी जोडिन नि पायौँ। यहाँ चाहिँ कतारमा हुनुहुन्छ रोजगारीको सिलसिलामा। कस्तो अनुभव भयो? यहाँका कविता सुन्दा कस्तो भोगाइरह्यो? छोटोमा बताइदिनुहोस् न। खास त म हजुरलाई एकदमै धन्यवाद भन्छु, किनभने म यसरी लाइभमा कविता भनेर बस्ने समय पनि खासै हुँदैन। हुन त शुक्रबार शनिबार छुट्टी हुन्छ र पनि समय अमिल्दो हुन्छ। कतिपय बेलाहरू जस्तो काम पर्यो भने भाग्न पनि पर्ने हुन्छ। लकिली आज चाहिँ त्यस्तो परेन है। विशेष त यो अवसरको लागि हाम्रो गण्डकी भेगिया यति अग्रज कविज्यूहरूलाई भेट्ने अवसर जुटाइदिनु भयो। उहाँका आवाजहरूसँग मेरो आवाज पनि अगाडि पठाउने मौका पनि पाएँ। एकदमै आभारी छु यहाँप्रति। र विशेष मेरो कतारका सहयात्रीहरू मणिजी, लेक्सी, उहाँहरूको माध्यमबाट म आज यहाँ छु, यो अनस्क्रिनमा छु। उहाँहरूलाई पनि एकदमै आभार प्रकट गर्छु। साथै लेख्न अभिप्रेरित गर्ने हाम्रा अन्य कतार च्याप्टरका सम्पूर्ण साथीहरूलाई म यति बेला सम्झिन चाहे। कतार बसाइमा कतारकै परिवेशमा भन्ने हो भने महिला लेखिकाहरू भएर पनि एकदमै अगाडि आउन चाहनुहुन्न। परिस्थिति त्यस्तै भएको नि हुनसक्छ। कतिपयलाई हामी आफै फोर्सफुल्ली यसो गर न भनेर भन्न पनि सक्ने अवस्था छैन होइन। उहाँहरूको कतिपयको कामको परिस्थिति त्यस्तै हुन्छ। हाम्रो सज्जनजीले कुरा उठाउनु भएको छ, महिलाहरू पुरुषहरूको दाँजोमा अलिकति निष्क्रिय हो कि अलिकति थोरै हो कि सङ्ख्यात्मक हिसाबमा पनि भन्नुभएको छ। मलाई छुवा छ त्यो कुराले है। म मेरा सराउन्डिङमा रहेका फेरिमा आएका जति पनि महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि
आजका दिनदेखि जति गरेको थिएँ आजसम्म त्योभन्दा बढी नै गर्ने चाहिँ अब सङ्ख्या बढाउनतिर लाग्न पर्ने भएको छ म चाहिँ। दिलजी यहाँले छुनुभयो 10 पास गरेपछि हलो छोड्छन् रे, 12 पास गरेपछि थलो छोड्छन् रे भनेर जुन कुरा भन्नुभएको छ मलाई खुब छोयो। किनभने 10 पास गर्दासम्म गाउँमा थिएँ, 10 पास गरेपछि सहर गएँ, 12 पास गरेपछि विदेश गएँ। त्यस्तै भयो, यहाँको यो भनाइसँग ठ्याक्कै मिल्यो मेरो चाहिँ है। खुब सुन्नुभयो हरिशरणजी। यहाँलाई सुनेर पनि मैले प्रत्यक्ष यसरी अहिलेसम्म उहाँ नै हो भनेर मैले यसरी कुरा गरेको थिइनँ, देखेको थिइनँ, मैले याद गरेको थिइनँ। कविता चाहिँ पढेको थिएँ, खुसी लाग्यो यहाँसँग पनि सँगै एउटै स्क्रिनमा कविता भन्न पाइयो। यहाँहरू सबैजनालाई एकदमै धन्यवाद भन्छु, आभार प्रकट गर्छु। जहाँ पनि हुनुहुन्छ, जसरी पनि हुनुहुन्छ, सुरक्षित रहनुहोस्। समय काल बेला यस्तै छ। दिलजी सज्जनजी गाउँमा हुनुहुँदो रहेछ, यहाँहरू त बरु जस्तो हुनुहुन्थ्यो सानोमा त्यस्तै हुनुहुन्छ। हामी चाहिँ म्याचर भएर फरक भएको छौँ, आधुनिक भएको छौँ। यहाँहरूलाई एकदमै धेरै सम्झना। धेरै धन्यवाद मायाजी। एकदमै आज हामी जोडिन पायौँ, कतारबाट यहाँ जोडिनु भयो। हजुरको विषयमा हामीले सुनेका थियौँ, एउटा सशक्त नारी हस्ताक्षर, राम्रो कविता लेख्नुहुन्छ, गम्भीर कविता लेख्नुहुन्छ, सोच्न बाध्य बनाउने कविता लेख्नुहुन्छ भन्ने थियो। र आज हामी गण्डकी प्रदेशकै सबै साथीहरू जोडिन पायौँ। त्यो एउटा यो अनौठो संयोग भयो, यो चाहिँ थाहा नभएको संयोग। र आज तपाईँका कविता, मिठा कविता, हरियो पासपोर्ट साह्रै भावुक बनाउने, म केही बोल्नै नसक्ने बनाउनु भयो हजुरले कविता वाचन गरिरहँदा। त्यो साह्रै मन छुने कविता यहाँले लेख्नुहुन्छ रहेछ। यहाँको आगामी सृजनात्मक साहित्यिक जीवन अझै सफल होस्, त्यो शुभकामना पनि म व्यक्त गर्न चाहेँ। र अब यहाँसँग हामी फेरि एकैचोटि बिदा हुनेछौँ। र दिल दाजु पक्कै पनि करिब 2.5 वर्ष अगाडि हो हामी भेट भएका थियौँ भौतिक रूपमा। आज चाहिँ बेला बेलामा त हामी प्राय कुराकानी त गरिरहन्छौँ, आज कविता मार्फत पनि भेट भयो। एकदमै नजिक, भौतिक रूपमा नजिक नभए नि एकदमै मनदेखि नजिक छु। कस्तो लाग्यो, यहाँले के भन्नुहुन्छ? आजको यो छोटो, हुन त यो आज त्यहाँको लाइटको कारणले गर्दा पनि केही समस्या भयो, गडबडी भयो, के भन्नुहुन्छ छोटोमा प्रतिक्रिया भन्नुपर्दा? सबैभन्दा पहिला त हामी आधा घन्टा लेट भयो, जसको कारणले दुईजना साथीहरूले धेरै फेसबुक लाइभबाट हाम्रो धेरै साथीहरूले हामी प्रतीक्षा गरिराख्न बाध्य भयो, त्यसका लागि क्षमा चाहन्छौँ। र अर्को कुरा चाहिँ परदेशमा रहेर पनि तपाईँहरूले यतिको गजबको कविताहरू लेख्नु भएको छ। तपाईँहरूको साहित्य साधनाले मलाई चाहिँ मन्त्रमुग्ध नै बनायो। वास्तवमा हामी यहाँ छौँ, म जस्तै भने जस्तो म पत्रकारिता गर्छु, अझ पत्रकार महासङ्घको यहाँको अध्यक्ष काम गरिरहेको छु। यहाँ चाय खाँदाखेरि मात्र पनि हाम्रो सृजनशीलता यसरी ह्रास हुँदो रहेछ भन्ने चाहिँ मलाई गहिरो बोध छ। हाम्रो जागिरले हाम्रो सृजनशीलता कसरी चाहिँ हामी एउटा ह्रास हुन्छ, एउटा त्यो चिजले चाहिँ मलाई एकदमै टच गरेको बेलामा तपाईँहरू जस्तो परदेशमा आफ्नो काम, त्यहाँको समस्याहरू अनेकसँग जुधिराख्दाखेरि पनि तपाईँहरूले यति गजबको कविताहरू लेखिराख्नु भएको सुन्दाखेरि चाहिँ अहिले चाहिँ मलाई भित्रैदेखि एक खालको उत्साह ऊर्जा हामीले यही भएर पनि अझै गर्न सक्छौँ कि भन्ने ठाउँमा चाहिँ र हरिशरणजीको त्यो आफ्नो कविताको कलेक्सन पढिराख्दाखेरि चाहिँ केही समस्या भयो जस्तो छ। फेरि पनि हामी आज भयो छैन, ल सुन। हजुर, तपाईँले प्रयोग गर्ने जुन मेटाफोर बिम्ब, तपाईँहरूको लेखन शैलीको चाहिँ हामीले चाहिँ त्यसको त्यो रहर चाहिँ लाग्छ, तर हामी त्यो बिन्दुमै पुग्न सक्दैनौँ। खालि म त मनमा आएको चिज मात्र लेखेर प्रकट गर्ने हो। त्यसैले त्यसलाई कविताको नाम दिन पनि कहिले कहिले डर लाग्छ मलाई। र आज चाहिँ तपाईँहरूको एकदमै गजबको कविता सुनिसकेपछि अझ मलाई चाहिँ फेरि कविता लेख्नु त करिब मैले धेरै छोडिसकेको थिएँ। यो लकडाउनमा मात्र मैले 2वटा नयाँ कविता लेखेँ। मैले 66 सालमा पुस्तक लेख्ने बेला चाहिँ एकदमै लहर थियो, त्यो बेला कवि बन्ने, त्यही होडमा चाहिँ कविता लेखेको धेरै। त्यसले चाहिँ केही गजलहरू र छोटो मुक्तकहरू त्यस्तो लेख्नेमा मात्र आफूलाई सीमित गरिराखेको थिएँ। र म यसले आज फेरि त्यो पुरानो एउटा साहित्य वृद्धिको साधना, त्यसको लालसा, त्यसप्रतिको एउटा मेरो जुन प्यासन हो त्यो बोध गरेर जुन यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा जोड्ने
पाठकसँग मेरा शुभेच्छुकसँग जोड्ने खालको प्रयास गर्दै त्यसले चाहिँ मलाई फेरि लेखनप्रति थप अगाडि बढ्नका लागि चाहिँ दबावको रूपमा चाहिँ काम गरेको छ। निश्चितले मान्छेले भने जस्तो यो पासपोर्टको कविता सुनाउनु भयो तपाईहरु, हरियो पासपोर्टले नै त्यहाँ पुग्नु भएको छ। सायद हामीलाई पनि त्यो पासपोर्टले पर्खिराखेको छ। कुनै दिन तपाईहरु त्यो हरियो पासपोर्टबाट सायद यस्तै विभिन्न देशमा रहेर भेट हुन सक्छ। हाम्रो नेपालीको व्यवस्था, हामी पनि त्यही व्यवस्थामा छौँ, त्यही बाध्यतामा बाँचिरहेका छौँ। हरेक नेपालीले एउटा बिन्दुसम्म सकेसम्म यही रहने कोसिस गर्छ र त्यसपछि विकल्प खोज्छ, विकल्प सोच्छ। सायद हामी अझै त्यो विकल्प सोच्ने बिन्दुसम्म पुगेका छैनौँ। मलाई लाग्छ त्यो हरेक नेपालीको व्यवस्थामा तपाईँको कविताले बोलेको छ। जस्तो स्वाद र शैलीको कविता सुन्न पाएँ मैले। संवेकवश सौभाग्यवश अगाडिको दुईवटा कविता चाहिँ सुन्न पाइने लागि म फेरि पनि सुन्ने प्रयास गर्नेछु। यो अवसरका लागि महेश, सजन, महेन्द्रजी, तपाईँहरूको टिम, नेपाल खबर टिमलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु। यो कार्यक्रमले अरू हिसाबमा पनि एउटा सिरिजको रूपमा अहिलेको भर्चुअल दुनियाँमा यसलाई नयाँ सिरिजको रूपमा नयाँ स्वाद र शैली पछाडि अगाडि बढाइराख्नुहोस्। थ्याङ्क यू। हजुर धेरै धेरै धन्यवाद दिल दाई। यहाँले मिठा कविता सुनाउनु भयो, मिठा भनाइ पनि राख्नुभयो र अन्तिममा भन्नुभयो कि त्यो हरियो पासपोर्टले मलाई पनि पर्खिरहेको छ कि हामीलाई पनि भन्ने कुरा गर्नुभयो। सकेसम्म त्यो नहोस्। तपाईँ चाहिँ नेपालमा स्ट्रगल गरिरहनु भएको छ, एउटा अलि सामाजिक क्षेत्रमा पनि र साहित्यिक क्षेत्रमा पत्रकारितामा अलि अब्बल हुनुहुन्छ र त्यही स्ट्रगल गर्नुहोस्। विदेशमा साह्रै दुःख छ, त्यो हरिशरणजीले पनि भोग्नु भएको छ, मैले भोगेको छु, मायाजीले भोग्नु भएको छ, हाम्रो महेन्द्रजीले भोग्नु भएको छ, सज्जनले नै 5 वर्ष चाहिँ कोरियामा बिताएर आएर भोग्नु भएको छ। सकेसम्म नेपालमै मेहनत गर्ने र दुःख गर्ने, सङ्घर्ष गर्ने प्रयास गर्नु होला। र विशेष धन्यवाद यहाँहरू तीनैजनालाई 4-4वटा मिठो कविता सुनाउनु भयो र हामीलाई सुन्नुभएका सम्पूर्ण श्रोता दर्शकहरू यहाँहरूलाई हामी विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यो हाम्रो आजको यो विशेष भर्चुअल साहित्यिक साँझमा चाहिँ ई नेपाल खबर फेसबुक पेज, त्यसै गरी एमएमएस इभेन्ट्स फेसबुक पेज यो डेनमार्कबाट र पिकेआर दैनिक फेसबुक पेजबाट हामी प्रत्यक्ष लाइभमा छौँ र यहाँहरूले जहाँबाट सुन्नुभएको छ यहाँहरूलाई मिठो सम्झना र हार्दिक आभार र धन्यवाद। आजको यो कार्यक्रम, यो साहित्यिक साँझ कस्तो लाग्यो छोटोमा लेखेर सल्लाह सुझाव दिनुहोला र हामीले निरन्तर रूपमा यसरी जसरी अहिले हामीले आज एउटा भर्चुअल साहित्यिक साँझ गऱ्यौँ, केही दिन अगाडि हामीले चाहिँ यो नेपाली समाजमा जातीय र लैङ्गिक वर्गीय उत्पीडन विषयमा विश्लेषक आउतीसँग चाहिँ छलफल गरेका थियौँ र त्यसपछि फेरि हामीले केही दिन अगाडि बागलुङका सङ्घीय सांसद हाम्रो डाक्टर सूर्य पाठकसँग पनि बागलुङका विकास निर्माणका सवालमा कुराकानी गरेका थियौँ र त्यसमा देखि लिएर त्यहाँदेखि यहाँसम्म हामी निरन्तर रूपमा यो गर्ने प्रयास गर्छौँ। त प्रदेशको ठाउँ हो, अब यहाँ दैनिक जीवन, परिवार, जागिर सबै चिज छ, त्यही भएर सबैलाई मिलाउँदै के कति सकिन्छ हामीले प्रयास गरिरहेका छौँ। र आज टेक्निकलले सपोर्ट गर्नुभएको छ हाम्रो महेन्द्र खड्काजी, उहाँ होस्टमा हुनुहुन्छ, सज्जनजी बागलुङबाट र म अहिले यहाँ डेनमार्कबाट छु। र यो ई नेपाल खबर को हाम्रो अध्यक्ष हुनुहुन्छ राजन छेत्री, उहाँ चाहिँ अमेरिकाबाट हुनुहुन्छ। र आज हामीलाई जसले जहाँबाट सुन्नुभएको छ, सुन्नुहुनेछ, ती सबैलाई मिठो सम्झना र हार्दिक आभार प्रकट गर्दै र 3जना कविहरू, प्रिय कविहरू, उहाँहरूको कविता सुनेपछि झनै धेरै फ्यान भएँ म आज। मायाजी, हरिशरणजी र दिलजी, यहाँहरू तीनैजनालाई विशेष धन्यवाद र हामीलाई सुन्नुभयो, हाम्रो यो अनुरोधलाई स्वीकार्नु भयो, यहाँहरूलाई विशेष धन्यवाद। कविता सुनाउनु भयो र सँगै मिठा कुरा पनि गऱ्यौँ। र अब म यहाँहरू सबैले विशेष धन्यवाद दिँदै अन्तिममा सज्जनजीले चाहिँ केही 2 कुराहरू राख्दै टुङ्गाउनुहुनेछ। म चाहिँ यहाँहरूबाट बिदा हुन्छु। विशेष धन्यवाद हरिशरणजी, दिल दाजु र मायाजी, यहाँहरूलाई विशेष धन्यवाद र सबै सहयोग गर्ने सबैलाई धन्यवाद र सक्नु होला सज्जनजी। हस्, नमस्कार। थ्याङ्क यू महेशजी। र आज हामी यो भर्चुअल साहित्यिक कार्यक्रमको अन्तिम चरणमा आयौँ र हामी अब कार्यक्रम सकिन पनि चाहन्छौँ। आजको कार्यक्रममा हामीलाई जुन तहबाट सहयोग गर्नुभयो, हाम्रो पोस्टर डिजाइनमा सञ्जीवजीलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै गरेर रामुजी सी कमलजी पनि यहाँ सहभागी हुनका लागि उहाँलाई धेरै प्रयास गरिराख्नु भएको थियो।
उहाँलाई पनि विशेष धन्यवाद दिँदै दुईजना कवि र कवयित्रीलाई विशेष आभार प्रकट गर्न चाहन्छु र हाम्रो फेसबुक पेजमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै टेक्निकल रुमबाट हामीलाई सपोर्ट गर्ने महेन्द्र खड्काजीलाई विशेष आभार प्रकट गर्दै यहाँको साहित्य सृजनाले अवश्य पनि समाजका विसङ्गतिमा धावा बोल्नेछ, त्यस्तै गरी सकारात्मक पक्षमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्दै तपाईँको सशक्त यो कलमको दौडा, कलमको यात्रा, कलमको स्पिरिट अझै बढ्नेछ भन्ने तपाईँहरूको साहित्यिक सफलताको शुभकामना दिँदै माया केसी कतारबाट, त्यस्तै गरी हरिशरणजी युरोपबाट हुनुहुन्छ दिलसिस बाबुलाई विशेष आभार प्रकट गर्दै म सज्जन कुमार सिंह पनि आजको यो विशेष साहित्यिक भर्चुअल यो साहित्यिक साँझबाट बिदा माग्न चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला र विशेष रूपमा यो लकडाउनको समय छ, कोरोनाको कहरको बिचमा छौँ हामी, स्वास्थ्यको पनि ख्याल गर्नुहोला। विशेष गरी विदेशमा भएका साथीहरूले पनि आफ्नो देशको माया जुन देखाइराख्नु भएको छ तपाईँहरू पहिला आफू सेभ रहनुहोला भन्दै सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रमलाई म यहीँ सम्पन्न भएको जानकारी गर्न चाहन्छु। नमस्ते।